परमेश्वरको सेवकाई गरिराख्नु भएको छ हैन। अनि परमेश्वरले आशिष दिइराख्नु भएको छ। र यो परमेश्वरले जुन किसिमले आशिष दिइराख्नु भएको छ त्यसलाई अझ रूपमा बढ्न सकेको होस् भनेर यो चाहिँ एउटा नेपाली भाषी हाम्रो पास्टरहरूको निम्ति एउटा सिक्ने ठाउँ भएको होस् भन्ने उद्देश्यले हामीले यसलाई अनलाइनमा सबैको निम्ति एक्सेसिबल गरेको हो। किनभनेदेखि pastors are leaders, pastors are teachers. पास्टरले लिडरले हरेक हप्ता हैन विश्वासीको सामुन्ने उभिएर केही परमेश्वरको वचन सिकाउनु पर्ने हुन्छ, प्रचार गर्नुपर्ने हुन्छ। अनि हरेक हप्ता प्रचार गर्नको निम्ति इनपुट पनि चाहिन्छ। अनि धेरै पटक अंग्रेजी भाषामा त थुप्रै किताबहरू छ, थुप्रै इन्टरनेटमा रिसोर्सेसहरू पनि छ, तर हाम्रो नेपाली भाषामा चाहिँ प्रचारकहरू थुप्रै हुनुहुन्छ एकदम हामीलाई जोश दिन सक्ने हैन। तर व्यवस्थित तरिकाले शिक्षा दिनेहरूको चाहिँ एकदमै कमी छ, नभएको होइन छ, तर कहाँ जाने भन्ने कुरा मान्छेहरूलाई चाहिँ थाहा छैन। त्यसकारण हाम्रो एउटा लक्ष्य चाहिँ यो एउटा यस्तो ठाउँ बनेको होस् जहाँ संसारका सबै मानिसहरूले, सबै विशेष पास्टर अगुवाहरूले चाहिँ सिक्ने मौका पाएको होस् त्यो भनेर। अनि हाम्रो उद्देश्य चाहिँ असल शिक्षकहरू हामीले ल्याउन खोजेका छौँ, प्रचारकहरू भन्दा पनि। किनभनेदेखि एभ्री पास्टर हैज टु बी टिचर, एभ्री टिचर हैज नट, हरेक टिचर पास्टर हुनु पर्दैन, तर हरेक पास्टर चाहिँ टिचर हुनुपर्छ, सिकाउनु पर्छ। थुप्रै कुरा छ, एउटा चाहिँ सिकाउनु पर्ने भएकोले गर्दाखेरि अनि यो एउटा चाहिँ हाम्रो निम्ति स्थान भएको होस् जहाँ हामीले सिक्ने मौका पाएको होस् भन्ने कुरा हो। अनि हामीहरू सबैजना, म आफै पनि यो कार्यक्रम योबाट सिकिराखेको छु हैन। वी आर पास्टर्स आर लिडर्स, लिडर्स आर रिडर्स, रिडर्स भनेको लर्नर्स हो। वी आर लाइफ लङ लर्नर्स हो। हामी परमेश्वरले सेवकाई दिइराख्नु भएसम्म हामी चाहिँ सिकि नै राख्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईहरु सबैजनालाई धन्यवाद। र म फेरि पनि के भन्न चाहन्छु भनेदेखि तपाईहरुको नजरमा अरु कोही अगुवाहरू हुनुहुन्छ जसले सेवकाई गरिराख्नु भएको छ, सिक्ने मौका पाइराख्नु भएको छैन भनेदेखि यो लिंक तपाईले उहाँ लिडरहरूलाई शेयर गर्नुहोस्, उहाँहरू पनि आएर आउनु भएको सिक्नु भएको होस् हैन। अनि हामी एकअर्कामा सिकेर परमेश्वरको सेवकाई राम्रोसँग गर्न सकेका हौं भनेर चाहिँ हामीले यो राखेको। त्यसकारण म तपाईहरु सबैजनालाई धन्यवाद दिन्छु र आज विशेष धन्यवाद दिन्छु हाम्रो विजय कर्मचारी दाजुको निम्ति। उहाँ मैले पहिला पनि भनेको एकदम कुशल शिक्षक हुनुहुन्छ। धेरै नेपालमा त प्रायलाई थाहा छ, तर यहाँ अमेरिका क्यानाडामा उहाँ त्यति एक्सपोज नभएकोले गर्दाखेरि कतिजना थाहा नभएको हुन सक्छ। तर उहाँ हि इज अ भेरी गुड फाइन टिचर। अनि यो हाम्रो साँच्चै ठुलो मौका हो हैन। हामीले एउटा असल शिक्षकहरूबाट सिक्ने मौका पाएका छौं भनेदेखि हामी पनि असल हुन्छौं के। त्यसकारणले गर्दाखेरि तपाई कापी कलम, कृपया कापी कलम लिएर बस्नुहोस् उहाँले दिएको कुरा। अनि यो भिडियो हाम्रो फेसबुक पेजमा र पछि हामी युट्युबमा पनि राख्नेछौँ। मैले अरूलाई पनि पर्मिसन दिएको छु, कतिजनालाई तपाईले पनि राख्नु भए पनि हुन्छ भनेर। अनि तपाईले हेर्नुहोस्, सिक्नुहोस् हैन यो चाहिँ। अनि सिकेर परमेश्वरले हामीले जुन सेवकाई दिनुभएको छ त्यो सेवकाई चाहिँ असलसँग गर्न सकौं भनेर म भन्न चाहन्छु। म यो भन्दै हाम्रो विजय दाजुलाई समय दिन चाहन्छु। उहाँलाई म को होस्ट पनि बनाउँछु र उहाँले शेयर गर्न सक्नुहुन्छ। हस् विजय दाजु, यो समय तपाईको, तपाईले अनम्युट गरेर समय लिन सक्नुहुन्छ। जय मसीह। जय मसीह। परमेश्वर फेरि उहाँको अनुग्रहमा यहाँसँग संगति गर्ने, सेवा गर्ने मौका दिनुभयो। हिजो अस्ति कुनै कुनै बेला म तपाईहरुसँग थिएँ, तर कहिलेकाहीँ चाहिँ यो जुममा यो लिमिट पुगिसक्या भएर भित्र पस्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ। अनि फेसबुकको माध्यमबाट पनि म जो सहभागी थिएँ, बेला बेलामा खुसी लाग्यो जुन प्रकारको संगति भइरहेछ, प्रार्थना, यहाँको सहकार्य, जुन प्रकारको शिक्षाहरू भइरहेछ, म प्रभुलाई धन्यवाद चढाउँछु। निश्चय पनि यो समयमा प्रभुले हामीलाई एउटा उद्देश्यले बोलाउनु भएको छ विकराल परिस्थितिमा। अनि हामीलाई जुन प्रकारले एकसाथ यसरी जुटाउनु भएको छ, अनि यो प्रक्रियामा प्रभुले चलाउनुहुन्छ, आशिष दिनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। अनि फेरि पनि यो पहलको लागि हाम्रो भाइ डाक्टर मनोजलाई धेरै धन्यवाद, उहाँको इनिसिएटिभको लागि। अनि पास्टर नोर्बुको लागि पनि धन्यवाद, तपाईहरु जति टिममा हुनुहुन्छ। गएको हप्ता यहाँको यो फेलोशिपको दौरानमा एउटा सर्वे भएको थियो, लिडर्सहरुमा सबभन्दा महत्त्वपूर्ण गुण चाहिँ के हो भन्ने बारेमा। अनि तपाईहरुको सबभन्दा हाईएस्ट भोट चाहिँ भिजनको बारेमा थियो। मैले निगरानी गरे अनुसार लिडर्सहरुमा हुनुपर्ने एउटा महत्त्वपूर्ण गुण, एउटा चरित्र चाहिँ लिडर्समा दर्शन हुनुपर्छ भन्ने बारेमा। अनि त्यसैको आधारमा जब भाइले सोध्नुभयो अब के विषयमा शेयर गर्नुहुन्छ भन्नुहुँदाखेरि मलाई लाग्यो यहाँहरुको चासोको
विषय भएको कारणले गर्दाखेरि आज यहाँको बिचमा ल्याएको वचनको विषय चाहिँ द निड फर भिजन, दर्शनको आवश्यकताको बारेमा आज यहाँको बिचमा म छोटो चर्चा गर्नेछु। यहाँले बाइबल साथमा लिनुभएको छ भने मेरो साथमा पल्टाउन सक्नुहुन्छ। यो हामीलाई एकदमै परिचित बाइबलको खण्ड हो। यसैया 6 अध्यायको 1 पददेखि 8 पदमा जुन प्रकारको दर्शन त्यति बेला यसैयाले देखे अनि त्यसको आधारमा हाम्रो जीवनमा कस्तो खालको दर्शन, 4 डाइमेन्सनल भिजन भन्छ, चौतर्फी 4 पक्षीय दर्शनको बारेमा आज यहाँको बिचमा म बाँड्न चाहन्छु। त्यसैले यहाँ बाइबल साथमा लिनुभएको छ भने मेरो साथमा पल्टाउनुहोस्। यसैया 6 अध्यायको 1 देखि 8 पदमा म पढिदिन्छु पुरानो संस्करण बाइबलबाट। यहाँ यस्तो उल्लेख गरेको छ, अगमवक्ताहरूलाई परमप्रभुबाट बोलावटको बारेमा। उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अल्गो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिर भरिएको थियो। उहाँदेखि मास्ती र सराफहरू खडा थिए। प्रत्येकका 6-6वटा पखेटा थिए। दुईवटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू कराउँदै थिए, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। अनि ती कराउनेहरूको स्वरले सङ्घारहरूका जग हलिए र भवन धुवाँले भरियो। मैले भने, हाय, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ। अब अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु, किनकि मैले मेरो आँखैले सेनाहरूका परमप्रभु महाराजलाई देखेँ। तब चिन्ताले बेदीबाट आगोको भुङ्रो हातमा लिएर सराफहरू मध्येका एकजना म कहाँ उडेर आए। तिमीले मेरो मुख त्यस भुङ्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ। अब तिम्रो अधर्म मेटियो, तिम्रो पाप प्रायश्चित भयो। त मैले परमप्रभुको यो वचन सुने, म कसलाई पठाऊँ? अब हाम्रा निम्ति को जाने? त मैले भने, परमप्रभु, म हाजिर छु, मलाई पठाउनुहोस्। हामी छोटो प्रार्थना गरौँ यो वचन खण्डको लागि। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको निगाहमा फेरि हामीलाई संसारभरि यसरी विभिन्न छरिएको अवस्थामा पनि तपाईँको निगाहले प्रभु हामीलाई यसरी एकजुट बनाउनु भयो। यो विकराल परिस्थितिमा पनि प्रभु आज तपाईँ प्रभुको समीपमा आउन, तपाईँ परमेश्वरका जनहरूसँग यसरी सङ्गति गर्न, तपाईँ परमेश्वरको भरोसामा हामी आउन हामीलाई यो अभाग्य दिनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि आजको परिस्थितिमा प्रभु तपाईँ कसरी प्रकट हुनुहुन्छ, के बोल्नुहुन्छ, प्रभु तपाईँ प्रकट भइदिनुहोस्, बोलिदिनुहोस्। र प्रभु तपाईँ परमेश्वरले फेरि एकपल्ट हाम्रो दर्शनलाई एकपल्ट फराकिलो तपाईँले बनाइदिनुहोस्। प्रभु हाम्रो हृदयको ढोका खोलिदिनुहोस्, हाम्रो समझ तपाईँले खोलिदिनुहोस्। पवित्र आत्मा प्रभु हाम्रो महान शिक्षक, हाम्रो महान अगुवा तपाईँ हुनुहुन्छ, मुख्य अगुवा तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरले नै अहिलेको यो वचनको बाँकी भागलाई फेरि पुनः नियन्त्रणमा दिनुहोस्। र तपाईँ परमेश्वरले यो वचनको तेजले हामी प्रत्येकलाई फेरि पुनः जगाइदिनुहोस्। तपाईँको दर्शन हामीलाई दिनुहोस्। तपाईँको महिमामा, धार्मिकतामा अझै फलदायी आज्ञाकारी भएर अघि बढ्नको लागि प्रभु आजको यो वचनको सेवाकाई बाँकी समय सबै अति नै फलदायी प्रभावकारी साबित भएको होस्। हामी प्रत्येकलाई साथ दिनुहोस्, सहायता गर्नुहोस्। सबै क्षेत्रमा नियन्त्रणमा तपाईँ दिनुभएको होस्। प्रभु हाम्रो टेक्नोलोजी, हाम्रो इन्टरनेटको कुराहरू, बत्ती सबै कुरालाई नियन्त्रणमा दिनुहोस्, समस्याहरूबाट जोगाउनुहोस् र अति फलदायी समय दिनुहोस्। हामीलाई धन्यवाद चढाउँछु, बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। धर्मशास्त्रमा उल्लेख गरेको छ, यो चाहिँ अति नै महत्त्वपूर्ण विषय हो। बिना दर्शन मानिसको नाश हुन्छ। भिजन द पिपल पेरिश, हितोपदेश 29 को 18 मा उल्लेख गरेको छ। तपाईँहरू कतिलाई यो टिप्न गाह्रो पर्छ भने पछि यो नोट पठाइदिन सक्छु। त्यसैले मलाई इमेल दिनुभयो भनेदेखिलाई अथवा म हाम्रो भाइ डाक्टर मनोजलाई इमेल गरिदिन्छु यो नोटहरू। त्यसैले तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस्, टिप्ने कोसिस गर्नुभयो भने फेरि तपाईँलाई पछि गाह्रो हुनसक्छ। त्यसैले पछि तपाईँहरूको लागि म नोट पठाइदिने कोसिस गर्छु। धर्मशास्त्रमा उल्लेख गरेको छ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरूको विनाश हुन्छ। अनि दर्शन भन्नाले हामीलाई थाहा छ दृष्टि, यहाँ चस्माको पिक्चर छ। अनि यसलाई हामीले लामो परिभाषा चाहिँदैन। अनि अङ्ग्रेजीमा पनि भिजुअलबाट भिजन भन्ने शब्द आएको, नेपालीमा पनि दर्शन चाहिँ दृष्टिबाट देख्नु चाहिँ वास्तवमा अनि दर्शन हो। हाम्रो शारीरिक आँखा जब हामी आँखाले देख्न सक्दैनौँ, हाम्रो जीवनको हरेक पक्षमा त्यसले असर पार्छ है। हामीले जुन प्रकारले स्पष्ट रूपमा देख्नुपर्ने त्यो देख्न सक्दैनौँ। अनि जब हामी देख्दैनौँ, जीवनको हरेक पक्षलाई त्यसले असर पारेको हुन्छ। हाम्रो आत्मिक जीवनमा पनि हामीलाई आत्मिक दृष्टिको एकदमै महत्त्वपूर्ण छ।
अनि जब आत्मिक दृष्टि हामीमा हुँदैन, बाइबलमा शास्त्रले भनेको छ जहाँ दर्शन हुँदैन त्यहाँ मानिसहरूको नाश हुन्छ। हामी को हौँ, हामी कहाँ जाँदैछौँ भन्ने कुरा जब हामी देख्दैनौँ त्यसले हामीलाई विनाशको मार्गतर्फ दोहोऱ्याउँछ भन्ने कुरा उल्लेख गरेको छ। यशायाको पुस्तकमा जब हामीले यहाँनिर हेर्दैछौँ, यहाँनिर परमेश्वरले यशायालाई 4 प्रकारको दर्शन यहाँ दिनुभएको हामी यहाँ पाउँदछौँ। अनि जुन कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ, यशायाको यो सन्दर्भलाई हामीले विचार गर्ने हो भनेदेखिलाई धेरै हदसम्म आजको सन्दर्भसँग मेल खाएको छ। त्यति बेला पनि जुन प्रकारको अनाज्ञाकारिताको जीवन इजरायलीहरूले जिएका थिए, राज्य 2 भाग भइसकेको थियो। अब युनाइटेड किङडम भनेर 3 जना राजाहरूले राज्य गरेको थियो। सुरुमा साउलले, त्यसपछि डेभिडले, र त्यसपछि सुलेमानले। अब यो युनाइटेड किङडम विभाजित भएर माथि उत्तरी भागमा 10 कुल र दक्षिण भागमा 2 कुलले राज्य गरेको छ। विभाजित हुँदा पनि यिनीहरूले अझै पनि पाठ सिकेन, निरन्तर परमेश्वरमा अनाज्ञाकारी जीवन जिए। एउटा अन्यलको परिस्थिति छ, अनिश्चितताको परिस्थिति छ र त्यो परिस्थितिमा अनि परमेश्वरले यशायालाई दिनुभएको यो दर्शन चाहिँ मलाई लाग्छ आज हामी सबैको लागि एकदमै महत्त्वपूर्ण छ। जसलाई 4 डाइमेन्सनल दर्शन भन्छ, भिजन भन्छ। अनि यो चाहिँ अहिलेको विकराल परिस्थितिमा पनि अनि हामी प्रत्येकको लागि यो एकदमै महत्त्वपूर्ण छ। यो 4 पक्षीय दर्शन चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि यहाँनिर चाहिँ यशायाले के देखे भन्ने बारेमा 4वटा कुरा हामी यहाँनिर देख्दछौँ। The deity, the depravity, deliverance, the duty भन्छ, अथवा the majesty of God, the magnitude of sin, the mercy of cross, the mission of his servant। मानिसको जीवनमा दर्शनको आवश्यकता छ। भविष्यमा हामीले मिनिस्ट्रीमा के गर्ने भन्ने बारेमा अथवा हाम्रो मिसन के हो भन्ने बारेमा, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो 4वटा दर्शन चाहिँ एकदमै महत्त्वपूर्ण छ। सबभन्दा पहिला त 1 देखि 4 पदमा हामीले यहाँ हेर्यो भनेदेखिलाई यशायाले सबभन्दा पहिला परमेश्वरको त्यो वैभवता, द म्याजेस्टी अफ गड, परमेश्वर यति महान हुनुहुन्छ अनि परमेश्वरको त्यो महिमाको जब उसले त्यो दर्शन देख्दछ, दोस्रो कुरा ऊ आफूले आफूलाई पनि देख्न सुरु गर्छ। स्वीकार गरेको हामी यहाँ देख्दछौँ, म त पापी ओठ भएको मानिस र पापी ओठ भएको मानिसको बिचमा बस्ने म भनेर उसले आफ्नो बारेमा उसले देख्न सुरु गर्छ। है, द म्याजेस्टी अफ गड। दोस्रो चाहिँ द म्याग्निट्युड अफ सिन, परमेश्वरको त्यो महिमालाई जब हामी देख्दछौँ, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामी चिन्दछौँ, उहाँको समीपमा जाँदाखेरि मेरो पाप कुन हदसम्म गहन छ भन्ने कुरा हामी थाहा गर्छौँ। अनि यो दोस्रो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। आज धेरैजना संसारमा मानिसहरू विनाशको मार्गमा लम्किरहेका छन्। पहिलो कुरा त परमेश्वर को हुनुहुन्छ, परमेश्वरको महिमाको दर्शन छैन। त्यो परमेश्वरको महिमाको दर्शन हुँदैन अनि हामी को हो भन्ने कुरा हामी चिन्दैनौँ। त्यसले म पापी हुँ, मैले पाप गरेको छु भन्ने कुरा नै मानिसहरूले स्वीकार गर्दैन। अनि बाइबलले भन्छ जहाँ दर्शन हुँदैन त्यहाँ मानिसहरूको विनाश हुन्छ। र त्यति मात्र होइन, परमेश्वर यति महान महिमित हुनुहुन्छ तर उहाँको सामु म यति क्षुद्र, यति पापी छु, यसको बिचमा यति धेरै ठुलो खाडल छ। र त्यो खाडललाई पुर्ने चाहिँ एउटै उपाय छ, त्यो चाहिँ ख्रीष्टको कृपा, ख्रीष्टको दया भन्ने कुरा। त्यसैले 6 पददेखि 7 पदमा जब भुङ्गको आगोले उसको ओठमा छोइयो, तिम्रो पाप प्रायश्चित भयो भनेर घोषणा गरियो। तर त्यो आगोको कारणले भन्दा पनि भविष्यमा आउनुहुने मसायाले गर्नुहुने कामको आधारमा उसको पाप क्षमा भएको कुरा हामी यहाँ पाउँदछौँ, जसको बारेमा उसले 53 अध्यायमा पछि चर्चा गरेको छ। हामी त्यस बारेमा डिटेलमा हेर्नेछौँ। त्यसले त्यस्तो कुरा चाहिँ हामीले थाहा गर्नुपर्ने, परमेश्वर र हाम्रो बिचमा जुन प्रकारको खाडल छ, परमेश्वर यति महिमित हुनुहुन्छ, उहाँको समीपमा जाँदाखेरि म यति चुकेको छु, म यति पापी छु। तर त्यो खाडललाई पूर्णको लागि ख्रीष्टले कल्भरी क्रुसमा गर्नुभएको त्यो दया, कृपाको दर्शन चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण छ। मर्सी अफ क्रस, त्यसो कुरा चाहिँ अनि मात्र परमेश्वर यहाँ बोल्नुभएको यहाँ पाउँदछौँ। यो बेलासम्म परमेश्वर बोल्नुभएको यहाँनिर यसैले त्यो दर्शन देखे परमेश्वर को हुनुहुन्छ भन्ने बारेमा। त्यसपछि उसले आफूले पनि बोले, म को हुँ भन्ने कुरा उसले स्वीकार गरे र त्यसपछि लाएर उसको पापको प्रायश्चितको घोषणा गरिसकेपछि मात्रै परमेश्वरले बोल्नुभयो अब हाम्रो लागि को जाने भन्दाखेरि यसैले भन्छ प्रभु म तयार छु, मलाई पठाउनुहोस्। त्यो विकराल परिस्थितिमा मान्छेहरू अनाज्ञाकारितामा जिरेको छ, परमेश्वरमा विद्रोही जीवन जिरेको छ, तर त्यसको बावजुदमा पनि अनि परमेश्वरको मिसनको लागि प्रभु म तयार छु, मलाई पठाउनुहोस्। त्यहाँदेखि उसो यशायाको जीवन पहिला जस्तो कहिले पनि भएन र इजरायलको इतिहासमा सबभन्दा प्रभुले प्रभावकारी रूपमा चलाउनु भएको अगमवक्ता मध्ये यशाया पनि एकजना हुन् भन्ने कुरा हामी पाउँदछौँ। र जुन प्रकारको पुस्तक उसले लेखेको छ, जुन प्रकारको भविष्यवाणी मसीहको बारेमा उसले गरेको छ, इतिहासमा कुनै पनि अगमवक्ताले त्यो खालको भविष्यवाणी गरेको हामी पाउँदैनौँ। जुन प्रकारको प्रकाश प्रभुले
यशायालाई दिनुभयो उसको 66 वटा पुस्तकले बाइबलको पुरै 66 वटा अध्यायले बाइबलको पुरै 66 वटा पुस्तकलाई प्रतिनिधि गर्छ अनि 1 देखि 39 पदमा चाहिँ जुन प्रकारको परमेश्वरको क्रोध र न्यायको बारेमा उसले कुरा गरेको छ अनि पुरानो नियममा पनि हामीले हेर्ने भनेकोलाई अनि परमेश्वरको न्याय र दण्ड जब उनीहरू न्यायकर्ताको जीवन जिउँछ परमेश्वरले आउनेवाला दण्डको बारेमा घोषणा गर्नुभएको हामी पाउँदछौँ र नयाँ नियमको 27 वटा पुस्तकले अब परमेश्वरको कृपा क्षमा दया मिलापको त्यहाँ सुसन्देश त्यहाँ प्रभाव भएको हामी पाउँदछौँ जुन कुरा यशायाको बाँकी 40 अध्यायदेखि 66 अध्यायसम्म 27 वटा बाँकी अध्यायले नयाँ नियमको बाँकी 27 वटा पुस्तकलाई प्रतिनिधि गरेको हामी यहाँ पाउँदछौँ जसले इतिहासमा चाहिँ परमेश्वरले अति नै प्रभावशाली रूपमा प्रभुले चलाउनु भएको तर त्यति बेलाको उसको परिस्थिति सहज थिएन मान्छेहरूले सुनेन उसको बोलावटको बावजुदमा पनि तत्कालै उसले त्यो सफलताको अनुभूति उसमा भएन उसले जुन प्रकारले भविष्यवाणी गरियो त्यही प्रकारले नै पछि गएर इजरायलहरूलाई बढुवाइमा लगियो तत्कालै उसले आफ्नो त्यो बोलावटमा विश्वासी हुँदा त्यसको परिणाम उसले नदेखे तापनि इतिहासमा हामी पाउँदछौँ परमेश्वरले उसलाई एकदमै प्रभावकारी रूपमा प्रयोग गर्नुभएको आज कयौं संसारभरिका मानिसहरूले आज उसले लेखेको पुस्तक र उसको जीवनबाट आशिष पाएको छ अनि यो हुनुमा चाहिँ यो चारवटा कुरा एकदमै महत्त्वपूर्ण छ उसको सेवाकाईको सुरुवातमा उसले परमेश्वर को हुनुहुन्छ भन्ने कुरा परमेश्वरको दर्शन पाए परमेश्वरको सामु जाँदाखेरि म को हुँ भन्ने कुरा आफ्नो पापको गहनतालाई उसले परमेश्वरको सामु स्वीकारे र परमेश्वर यति पवित्र मेरो पाप यति गहन तर यसको बीचमा त्यो खाडललाई परिपूर्ति गर्ने ख्रीष्टको क्रुसको त्यो दर्शन उसले देखे जुन कुरा उसले 53 अध्यायमा यसको लामो व्याख्या गरेको हामी पाउँदछौँ अनि ख्रीष्टको क्रुसमा परमेश्वरले देखाउनु भएको त्यो दयाको आधारमा उसले जब पाप क्षमा पाएको अनुभूति हुन्छ अनि मात्र परमेश्वरले भन्नुहुन्छ हाम्रो लागि को जाने अनि उसले आफ्नो मिसनको कुरा उसले बुझ्छ प्रभु म तयार छु मलाई पठाउनुहोस् मेरो जाति मेरो मानिसको लागि प्रभु म जे गर्नुपर्छ म तयार छु मलाई पठाउनुहोस् यो चारवटा कुरा चाहिँ उसले गरेको हामी यहाँ पाउँछौँ सबभन्दा पहिला त यहाँ उसले देखेको दर्शन चाहिँ परमेश्वरको दर्शनको बारेमा सुरुमा उसले गरेको छ उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अल्गो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ उजिया राजाको बारेमा दोस्रो इतिहास 26 अध्यायमा उसले गरेको छ इजरायलको इतिहासमा एकदमै सफल राजाहरू मध्येमा उसलाई मानिन्छ हामीसँग समय छैन तर म संक्षिप्तमा बताउँछु इजरायल जब विभाजित राज्यमा थियो एकत्रित राज्यको रूपमा चाहिँ 40 वर्ष 3 जना राजाले राज्य गरे साउललाई चाहिँ नो हार्ट भन्छ पुरै रूपमा परमेश्वरमा उसको हृदय थिएन दाउदको चाहिँ भन्छ पुरै हृदय परमेश्वरमा उसको केन्द्रित थियो सुलेमानको चाहिँ हाफ हार्टेड आधी हृदय मात्र परमेश्वरमा समर्पित थियो आधी हृदय चाहिँ उसको स्त्रीहरूमा थियो संसारको मौज मस्तीमा थियो भन्ने कुरा इतिहासमा हामी देख्दछौँ जब उसको हृदय विभाजित भयो परमेश्वरले भन्नुभयो अब त्यो राज्य पनि विभाजित हुनेछन् र त्यसपछि लगतै उसको जीवनकालमा त भएन तर उसको लगतै मृत्यु लगतै राज्य विभाजित भयो माथिको 10 कुललाई उत्तरी राज्य भनेर भन्छ इजरायल तलको 2 कुललाई यहुदा भनेर भन्दछ माथि 10 कुलमा 19 जना राजाले राज्य गरे तर एकजना पनि परमेश्वरको दृष्टिमा असल राजाहरू निस्केन तलको 20 तलको 2 कुलमा 20 जना राजाले राज्य गरे त्यसमध्येमा चाहिँ 8 जना असल राजाहरू थिए भन्ने कुरा हामी इतिहासमा देख्दछौँ अनि त्यो असल राजाहरू मध्येमा एकजना राजा उजिया राजा पनि हो उसले असल प्रकारले सुरु गरे 16 वर्षको उमेरमा उसले राज्य गरेको 52 वर्ष उसले राज्य गरे र 52 वर्ष उसले राज्य गर्दाखेरि इजरायल चाहिँ धेरै नै असल प्रकारले अघि बढेको सुरक्षाको दृष्टिकोणले उसको सीमाको दृष्टिकोणले सम्पत्तिको दृष्टिकोणले त्यति बेला सिंचाइ र खेतीपातीको दृष्टिकोणले हात हतियारको दृष्टिकोणले उसले धेरै नै उन्नति गरे बाइबलमा उल्लेख गरेको छ जो जतिन्जेल उसले परमेश्वरको खोजी गरे अनि परमेश्वरले उसलाई आशीष दिनुभयो र उसले आफ्नो जीवनको हरेक पक्षमा सफलताको अनुभूति गरे र जब ऊ एउटा शक्तिको चरम बिन्दुमा पुगेपछि उसमा एक प्रकारको अहंकार आयो मन्दिरमा वास्तवमा पुजारीलाई बोलाएर चढाउनु पर्ने भेटी र धूप बाल्नु पर्नेमा उसलाई लाग्यो कि अब म यो हाइटमा पुगेको छु मैले गर्दाखेरि सबै कुरा यो भएको भने उसमा जब अहंकार आउँछ अनि त्यो मन्दिरमा धूप आफूले दिन सुरु गर्दाखेरि बाल्न सुरु गर्दाखेरि उसका सहयोगीहरूले उसलाई हस्तक्षेप गर्छ र सम्झाउने कोसिस गर्छ राजा यो वास्तवमा ठिक होइन यो तपाईँको काम होइन तर उसमा एक किसिमको रिस आउँछ उसले प्रहार गर्ने सायद उसले चिताएको होला मनमा र उसले प्रहार गर्न अगाडि परमेश्वरले प्रहार गर्नुहुन्छ उसको निधारमा परमेश्वरले कोर रोग त्यति बेला लगाइदिनुहुन्छ अनि त्यो उसलाई लचार्दै पछाड्दै मन्दिरबाट उसलाई बाहिर निकाल्छ र पछि गएर उसलाई सेवाबाट वञ्चित गराइन्छ र त्यति मात्र होइन
राजाको एउटा हैसियतमा उसलाई दफन गर्नुपर्ने र राजालाई दफन गर्ने ठाउँमा नगरिकन बाहिर लगेर दफन गरिन्छ। अन्तमा चाहिँ भने अनि उजिया राजा एकजना कोरी थिए भनेर। त्यसले उसले 52 वर्ष उसले आफ्नो जीवनकालमा के गर्यो भन्ने कुरा भन्दा पनि अन्तमा गरेको उसको एउटा अहंकारको कारणले गर्दाखेरि उसको जीवनमा जुन असर पर्यो कि उसको सम्मानमा, उसको सम्पत्तिमा, उसको शरीरमा, उसको स्वास्थ्यमा, सम्बन्धमा, जीवनको हरेक पक्षमा त्यसले असर पार्यो। परमेश्वरसँगको सम्बन्धमा, उसको भारदार अरू सेनाहरूसँगको सम्बन्धमा असर पर्यो, आफ्नो स्वास्थ्यमा असर पार्यो, आफ्नो सम्मानमा असर पार्यो र आफ्नो सेवामा असर पार्यो र पछि गएर उसले परमेश्वरको सेवाबाट उसलाई वञ्चित गराएको कुराहरू हामी यहाँ देख्दछौँ। यसले सुन्दाखेरि चाहिँ वास्तवमा सानो पाप जस्तो हामीलाई लाग्छ। लिडरसिपमा चाहिँ वास्तवमा एकदमै गहन कुरा चाहिँ जब हामीले गएको समय पनि मैले छोटो चर्चा गरेको थिएँ, एब्सोल्युट पावर करप्ट एब्सोल्युटली है। विन्स्टन चर्चिल बेलायत प्रधानमन्त्रीले भनेको यो भनाइ, हामी कहिलेकाहीँ यो एब्सोल्युट पावर चाहन्छौँ र यो एब्सोल्युट पावर जब हामीमा हुन्छ है यसले हामीलाई पूर्ण रूपमा हामीलाई प्रष्ट बनाउँछ। अनि उजिया राजाको जीवनमा समस्या पनि त्यही हो। तर उसले 52 वर्ष राज्य गर्दाखेरि इजरायल धेरै एउटा सफलताको चोलीमा माथि गएको। अब यो राजाको मृत्यु भएपछि एक किसिमको अन्यलता छायो। अब कसले राज्य गर्ने, भविष्य के हुने होला, हाम्रो सुरक्षाको कुरा, हाम्रो संरक्षणको कुरा, हाम्रो सम्मानको कुरा, हाम्रो सबै प्रबन्धको कुरामा अब के हुने होला भन्ने त्यो अन्यलको परिस्थिति जब आइपर्छ, यसैया सिधै परमेश्वरको मन्दिरमा जान्छ र परमेश्वरको आराधनामा ऊ त्यहाँ आफ्नो समय उसले त्यहाँनिर लगाउँदछ। अहिले पनि हामी एउटा विकराल परिस्थितिमा छौँ, अन्यलको परिस्थिति छ। अहिलेको यो परिस्थितिले हामीलाई कहाँ लाने हो, यो कोरोना भाइरसले कस्तो रूप लिने हो, लकडाउन खोल्ने हो कि होइन, अब फेरि हामी पहिलाको जस्तो नर्मल लाइफमा फर्कन पाउने हो कि होइन भन्ने एउटा धेरै विकरालको परिस्थिति छ। अनि यो परिस्थितिमा अनि हामीहरूको प्रतिक्रिया चाहिँ भिन्नै भिन्नै खालको हामी यहाँ पाउनेछौँ। धेरैजना मानिसहरू चिन्तामा छ, बेचैनमा छ, धेरैजना डिप्रेसनमा गएको छ, सम्बन्ध विच्छेद हुँदै गएको छ। तर आज परमेश्वरलाई धन्यवाद होस्, यसको बावजुदमा पनि आज धेरैजना विश्वासीहरूलाई परमेश्वरले आफ्नो आराधनामा दौडाउनु भएको छ। अनि यो सङ्गतिद्वारा पनि हामी परमेश्वरको चरणमा जाने हामीलाई मौका दिनुभएको छ। अनि यो चाहिँ एउटा महत्त्वपूर्ण अनुशासन हरेक विश्वासी, विशेष गरिकन अगुवाहरूको लागि जब जब हामी यो अन्यलको परिस्थिति सामना गर्छौँ, अनिश्चितताको परिस्थिति हामी सामना गर्छौँ, अनि हामी चाहिँ आफूलाई विभिन्न प्रकारले सामाजिक सञ्जालदेखि लिएर अरू कुराहरूमा व्यस्त गराउने कुरा भन्दा पनि परमेश्वरको उपस्थितिमा गएर परमेश्वर तपाईँ के देख्नुहुन्छ, के चाहनुहुन्छ भन्ने कुरा खोजी गर्नु यो आवश्यक छ। अनि जुन प्रकारको दर्शन यहाँ उसले परमेश्वरको बारेमा देखे, यूहन्ना 12:41 उल्लेख गरेको छ, त्यो दर्शन चाहिँ वास्तवमा येशू ख्रीष्टको थियो। त्यसैले हामी भन्छौँ येशू ख्रीष्ट मानव भएर संसारमा जन्मेपछि मात्र उहाँको अस्तित्व आयो भन्ने कुरा यस्तो प्रकारको झुटा शिक्षाहरू पनि संसारमा प्रचार गरेको हामी देख्दछौँ। तर बाइबल इतिहासमा हेऱ्यो भनेदेखिलाई येशू ख्रीष्ट पहिलादेखि हुनुहुन्थ्यो। अब्राहमभन्दा अगाडि म थिएँ भन्ने कुरा प्रभुले भन्नुहुन्छ। अनि यशायामा पनि जुन दर्शन यहाँनिर यशायाले देखे 6 अध्यायमा यूहन्ना 12:41 त्यो दर्शन वास्तवमा येशू ख्रीष्टको हो भन्ने कुरा यहाँ उल्लेख गरेको हामी यहाँ पाउँछौँ। त्यसले इतिहासमा धेरै राजाहरू आए गए, तर जुन राजाको बारेमा उसले देखे यहाँनिर, उहाँ चाहिँ उच्चमा अल्गो र उच्च सिंहासनमा विराजमान हुनुभएको यो राजा थियो। उहाँभन्दा उच्च त्यहाँ कोही पनि थिएन। इतिहासमा धेरै पराक्रमीहरू राजा आए गए, राष्ट्रपतिहरू आए गए, उनीहरूको सिंहासनको अन्त भयो, तर एकजना राजाको बारेमा उसले दर्शन देखे, जो राजा चाहिँ संसारको सबै राजाहरूभन्दा उच्चमा र उहाँको सिंहासन चाहिँ वास्तवमा अल्गो थियो भन्ने कुरा यहाँ उल्लेख गरेको छ। अनि त्यति मात्र होइन, यहाँनिर धेरै स्वर्गदूतहरूले सराफी भन्ने स्वर्गदूतहरूले त्यहाँनिर प्रभुको महिमा गाएको कुरा उसले देखे। अनि संसारमा धेरै प्रकारको स्वर्गदूतको बारेमा शास्त्रमा उल्लेख गरेको छ। उनीहरूको भिन्नै भिन्नै भूमिका छ। माइकल चाहिँ परमेश्वरको पक्षमा लडाइँ गर्ने, गाब्रिएल चाहिँ परमेश्वरको पक्षमा मानिसहरूलाई सुसन्देश प्रवाह गर्ने, अनि यो सराफी भने चाहिँ परमेश्वरको सबभन्दा नजिक बसेर परमेश्वरको महिमा प्रशंसा गर्ने स्वर्गदूतहरूलाई चेरोबिम भन्छ, सराफी भनेर भन्दछ। द क्लोसेस्ट प्रक्सिमिटी, परमेश्वरको सबभन्दा नजिकको घनिष्ठतामा जाँदाखेरि जब यसो ख्रीष्टको त्यो महिमा यिनीहरूले देखे, आफ्नो आँखाले उनीहरूले त्यो हेर्न सकेन। आफ्नो पाउहरूलाई उनीहरूले दुईटा पखेटाले छोपे, आफ्नो मुहारलाई उनीहरूले दुईटा पखेटाले छोपे र दुईटा पखेटाले उड्दै त्यहाँ परमेश्वरको महिमा उनीहरूले त्यहाँ गाउँदै रहे। किनभनेदेखिलाई त्यो परमेश्वरको वैभवता यति महान थियो, उनीहरूको मुहारले हेर्न सकेन। पाउ पनि एउटा अशुद्ध रूपमा लिन्छ बाइबल शास्त्रमा, त्यो पाउ पनि उनीहरूले देखाउन सकेन, किनकि पाउलाई अशुद्ध रूपमा लिन्छ।
त्यो पाउलाई उनीहरूले दुईटा पखेटाले ढाकेर अनि एउटा भनाइ बारम्बार उनीले दोहोऱ्याउँदै यहाँनिर परमेश्वरको परिक्रमा गरेर हामी यहाँ पाउँदछौँ। पवित्र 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 सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। बाइबलमा कुनै पनि कुरा दुईचोटि दोहोऱ्याइन्छ भने एकदमै महत्त्वपूर्ण छ। कुनै कुरालाई जोड दिनको लागि त्यो कुरा दोहोऱ्याइन्छ, तर यहाँ 3 चोटि दोहोऱ्याइएको छ पवित्र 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 भन्ने कुरा। अघि जब त्यो ख्रीष्टको महिमाको वैभवतालाई देख्छ उनीहरूको ओठबाट बारम्बार दोहोरिएको शब्द चाहिँ पवित्र पवित्र पवित्र। अनि पवित्र भन्नाले बाइबल धर्मशास्त्रमा दुईटा कुरालाई सङ्केत गर्छ। पवित्र भन्नाले पूर्ण रूपमा शुद्ध, परमेश्वरमा पूर्ण रूपमा सिद्ध, उहाँको स्वभावमा, उहाँको चरित्रमा, उहाँको व्यवहारमा, उहाँको बोलीमा पूरै रूपमा 100% शुद्ध छ, सिद्ध छ, त्यहाँ कुनै पनि त्रुटि छैन। त्यति मात्र होइन, पवित्र भन्नाले एउटा सेट असाइड अथवा सेट अपार्ट, है, त्यो भिन्नै छ, उहाँसँग तुलना गर्न लायकको कोही पनि व्यक्ति छैन, कोही पनि ईश्वर छैन, कोही पनि परमेश्वर छैन। त्यसले उहाँ संसारका कुनै पनि देवी देवता सृष्टिभन्दा उहाँ भिन्नै हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ चाहिँ वास्तवमा पूर्ण रूपमा शुद्ध हुनुहुन्छ, उहाँ पूर्ण रूपमा सिद्ध हुनुहुन्छ भन्ने कुरालाई सङ्केत गर्दछ। अनि जब यो सराफीहरूले गाउँदै गर्दाखेरि यहाँनिर भवनहरू चाहिँ धुवाँले भरियो र सङ्घारका जगहरू हल्लिए, उनीहरूको त्यो आवाजले गर्दाखेरि यति साह्रो पावरफुल त्यो आवाज थियो, जगहरू हल्लिए। है, इतिहासमा पनि हामीले कन्कोर्ड विमानको बारेमा सुन्दछौँ। जब जब त्यो विमान उड्छ अनि त्यहाँ मुनि भएका मानिसहरूले भुइँचालो आएको जस्तो उनीहरूले अनुभूति गर्छ, त्यसको आवाजले गर्दाखेरि, धेरै ठुलो चर्को आवाजले गर्दाखेरि। अनि यो स्वर्गदूतहरूको आवाज पनि यति गहन थियो, परमेश्वरको महिमाले भरिएको त्यो ख्रीष्टको महिमालाई देख्दाखेरि। अनि यहाँ सङ्घारहरू त्यहाँनिर हल्लियो भन्ने कुरा गर्छ, त्यहाँ धुवाँले भरियो भन्ने कुरा गर्दछ। किनभने उहाँ जति शुद्ध, उहाँ जति सिद्ध परमेश्वर कोही पनि छैन। अनि उहाँसँग तुलना गर्न लायकको परमेश्वर वास्तवमा कोही पनि छैन। त्यसैले त्यो परमेश्वरलाई संसारको कुनै पनि देवी देवतासँग, कुनै पनि ईश्वर भनाउँदाहरूसँग तुलना गर्नु भयङ्कर ठुलो भुल हुन्छ, भयङ्कर ठुलो भ्रम हुन्छ। र त्यति मात्र होइन, बाइबल धर्मशास्त्रलाई संसारको कुनै पनि धर्मशास्त्रसँग तुलना गरेर यहाँको कुरा अरू धर्मशास्त्रमा पनि छ भनेर औलाउनु चाहिँ धेरै ठुलो भ्रम हुन्छ, धेरै ठुलो भुल हुन्छ। जुन कुरा बाइबल आफूले दाबी गरेको छ, यशाया 40 अध्यायमा 18 पदमा यहाँ उल्लेख गरेको छ, तिमीहरू परमेश्वरको तुलना कससित गर्नेछौ? जुन परमेश्वरको बारेमा यशायाले यो दर्शन देखे अनि त्यो परमेश्वरको बारेमा बोल्दाखेरि त्यो परमेश्वरको तुलना चाहिँ तिमीले कोसँग गर्छौ अथवा के को प्रतिरूपसित उहाँको मिलान गर्नेछौ? मूर्ति चाहिँ कारिगरहरूले लगाउँछ, सुनारले सुनको जलप लगाएर त्यो बनाउँछ, त्यसको निम्ति चाँदीका सिक्रीहरू ढालेर बनाउँछ। यस्तो भेटी चढाउन नसक्ने साह्रै गरिबले चाहिँ नकुहिने रुख छान्छ र उसले आफ्नो निम्ति खोपेको मूर्ति नहलिने गरी बसाल्नलाई कोही एक चतुर कारिगरलाई खोज्छ। के तिमीहरू जानेका छैनौ? के तिमीहरूले सुनेका छैनौ? के यो कुरा तिमीहरूलाई सुरुदेखि नै भनेको छैन? के तिमीहरूले पृथ्वीका जग बसालेकोदेखि नै बुझेका छैनौ? उहाँ तिनै हुनुहुन्छ जो पृथ्वी भन्दा उच्चमा विराजमान हुनुहुन्छ र पृथ्वीका बासिन्दाहरू चाहिँ फट्याङ्ग्रा जस्तै छन्। उहाँले आकाशलाई पर्दा चाहिँ फिजाउनुहुन्छ। यो फ्रेज एकदमै इम्पोर्टेन्ट छ। परमेश्वर यस्तो हुनुहुन्छ, जुन परमेश्वरलाई हामी पुज्दछौँ, उहाँले यस पृथ्वीलाई, यस आकाशलाई चाहिँ पर्दा चाहिँ फिजाउनुहुन्छ। वैज्ञानिकको भनाइअनुसार संसारमा सबभन्दा द्रुत गतिमा यात्रा गर्ने भनेको प्रकाश हो, सूर्यको प्रकाश, जसले चाहिँ 1 सेकेन्डमा 3 लाख किलोमिटरको दूरी पार गर्दछ अरे। 1 सेकेन्डमा प्रकाशले 3 लाख किलोमिटर अथवा 1,86,000 माइल्सको दूरी पार गर्दछ। अनि एक दिनमा चाहिँ 26 बिलियन भन्नाले 26 अरब किलोमिटरको दूरी पार गर्दछ अरे प्रकाशले। यति छिटो प्रकाश द्रुत गतिमा यात्रा गर्दछ। 1 सेकेन्डमा 3 लाख किलोमिटर भन्नुको मतलब एक दिनमा 26 अरब किलोमिटरको दूरी पार गर्दछ अरे। यो संसार यति विशाल छ, यसको एउटा कुनाबाट अर्को कुनामा यात्रा गर्नको लागि हामीलाई प्रकाशको गतिमा यात्रा गर्ने हो भनेदेखिलाई हामीलाई 93 अरब वर्ष लाग्छ अरे। एकपल्ट विचार गर्नुहोस्। हामीलाई यसो आँखा उचालेर माथि हेर्दाखेरि कति सानो जस्तो लाग्छ, तर यो ब्रह्माण्ड यति विषम छ, यति व्यापक छ, यति विशाल छ, हामीले 1 सेकेन्डमा 3 लाख किलोमिटरको दूरी पार गर्ने हो भनेदेखिलाई प्रकाश जस्तै हामीलाई यो ब्रह्माण्डको एउटा कुनाबाट अर्को कुनामा पुग्नको लागि 93 अरब वर्ष लाग्छ अरे। विगतको समयमा वैज्ञानिकहरूले भन्ने गर्थ्यो, प्रकाशको जति द्रुत गतिमा संसारमा कुनै पनि यात्रा गर्दैन।
तर अहिले आएर उनीहरूले स्वीकार गर्दछ जुन गतिमा अहिले यो ब्रह्माण्ड फैलिरहेको छ यो प्रकाशको गति भन्दा पनि छिटो यो ब्रह्माण्ड यो संसार यो विश्व फैलिरहेको छ। आज वैज्ञानिकहरूले यो भन्नुभन्दा अगाडि 2700 वर्ष अगाडि बाइबल धर्मशास्त्रमा यो घोषणा गरेको छ। यसै 40:22 मा उहाँले आकाशलाई पर्दा चाहिँ फैलाउनुहुन्छ। त्यो प्रकारको परमेश्वर हामी पुज्दछौँ, त्यो प्रकारको परमेश्वरका हामी सन्तान हौ, त्यो प्रकारको परमेश्वर हाम्रो परमेश्वर हो। अनि त्यो परमेश्वरलाई संसारको कुनै पनि देवी देवता धर्मशास्त्रका देवी देवता भनौँसँग तुलना गर्नु चाहिँ धेरै ठुलो बोल हुन्छ, धेरै ठुलो पाप हुन्छ। 18 पदमा सुरुमै भनेको छ तिमीहरू परमेश्वरको तुलना कोसँग गर्छौ, किनकि हामीले पुज्ने परमेश्वर चाहिँ यस्तो खालको परमेश्वर हुनुहुन्छ। यद्यपि प्रकाशको गतिमा हामीले यात्रा गरे तापनि यो संसारको एउटा कुनाबाट अर्को कुना पुग्नको लागि हामीलाई 93 अरब वर्ष लाग्छ। तर प्रकाशको गतिमा यात्रा गरे पनि हामी एउटा कुनाबाट अर्को कुना पुग्न सक्दैनौँ, किनकि प्रकाशको गतिभन्दा छिटो यो ब्रह्माण्ड फैलिरहेको छ। जुन कुरा यसै 40:22-27 वर्ष अगाडि घोषणा गरेको छ परमेश्वरले यो आकाशलाई पर्दा चाहिँ फैलाउनुहुन्छ। त्यही भएर यहाँ सुरुमै भनेको छ तैँले त्यो परमेश्वरलाई कोसँग तुलना गर्छस्, कसैसँग तुलना गर्ने हिम्मत नगर। त्यसपछि फेरि जाँदै गर्दा 25 पदमा यहाँ भनेको छ म को समान छु, तिमीहरू मलाई कोसित तुलना गर्छौ। पवित्र परमप्रभु भन्नुहुन्छ तिमीहरूका आँखा माथि उठाएर हेर, यो कसले बनाएका हुन्? उहाँले नै होइन जसले तिनीहरूका दल दललाई गन्ती गरेर नाउँ बोलाउँदै ल्याउनुहुन्छ अरे। प्रत्येकलाई उहाँले नाउँ काटेर बोलाउनुहुन्छ। एकपल्ट माथि उठाएर तेरो आँखा उठाएर हेर भनेर यहाँ प्रभुले भन्नुहुन्छ मलाई तैँले कोसँग तुलना गर्छस्। अब केही समय माथि हेरौँ। वैज्ञानिकको भनाइका अनुसार तपाईँ र मैले यो बसोबास गर्ने यो पृथ्वी एउटा सूर्यमा 13 लाखवटा अट्छन् रे। हामी भन्ठान्छौँ यो पृथ्वी नै सबै थोक होला भनेर भन्ठान्छौँ। यो पृथ्वी यति सानो छ, यो पृथ्वी एउटा सूर्यमा 13 लाखवटा अट्छ। तर यो सूर्यभन्दा एउटा तारा यति विश्वमा यति विशाल छ, संसारमा अहिलेसम्म वैज्ञानिकले फेला पारेको सबभन्दा ठुलो तारा चाहिँ VY Canis Majoris भन्छ। अनि एउटा यो तारामा सूर्य 9 अरब 30 करोडवटा सूर्यहरू अट्छन् रे। एकपल्ट विचार गर्नुहोस्। जबकि एउटा सूर्यमा 13 लाखवटा पृथ्वीहरू अट्छन् अनि संसारको सबभन्दा ठुलो तारा VY Canis Majorisमा 9 अरब 30 करोडवटा सूर्यहरू अट्न सक्छ। तर एउटा सूर्यपुञ्जमा ग्यालेक्सीमा 100 बिलियन भनेर भनेको मतलब 1 खरबवटा त्यहाँनिर ताराहरू हुन्छन् रे। याद गर्नुहोस्। अनि संसारमा चाहिँ 1 खरब 70 अरब तारापुञ्जहरू संसारमा ब्रह्माण्डमा छ, ग्यालेक्सीहरू छन्। त्यसैले संसारमा सबभन्दा धेरै तारापुञ्ज चाहिँ 1 खरब 70 अरबवटा ग्यालेक्सीहरू छन्, तारापुञ्जहरू छन्। अनि एउटा तारापुञ्जमा 100 बिलियन स्टार्स भनेको मतलब 1 खरब ताराहरू अट्छन्। एउटा तारामा 9 अरब 30 करोड सूर्यहरू अट्न सक्छ अनि एउटा सूर्यमा 13 लाखवटा पृथ्वीहरू अट्न सक्छ। अनि यो प्रत्येकलाई परमेश्वरले नाउँ काटेर बोलाउनुहुन्छ अरे। त्यही भएर सुरुमै भन्छ तैँले मलाई कोसँग तुलना गर्छस्। यो धर्ममा यस्तो देवी देवताको बारेमा कुरा गरेको छ अनि जुन चाहिँ वास्तवमा यसो ख्रिस्ट हो, प्रजापति भन्ने पनि ख्रिस्ट हो भनेर जुन प्रकारको एउटा भ्रम फैलाउने काम गरेको छ, यो धेरै ठुलो दुर्भाग्यको कुरा। किनकि बाइबलले प्रस्तुत गर्ने परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जसले च्यालेन्ज गर्नुहुन्छ तैँले मलाई कोसँग तुलना गर्छस्। माथि तैँले आँखा उठाएर हेर, प्रत्येक आकाश तारा पृथ्वीमण्डल दल दललाई म नाउँ काटेर बोलाउँछु। हामीले बसोबास गर्ने पृथ्वी यो पृथ्वीको तुलनामा सूर्य चाहिँ यत्रो छ, तपाईँ देख्नुहुन्छ पृथ्वी यति सानो छ, त्यसको तुलनामा यो सूर्य यति विषम छ कि यो 13 लाखवटा पृथ्वी एउटा सूर्यमा अट्न सक्छ। अल्फा स्कोर्पियो भन्ने अर्को एउटा तारा छ। यो तारा 69 करोड गुणा चाहिँ यो ठुलो छ यो सूर्यभन्दा। पृथ्वीभन्दा सूर्य यति ठुलो छ। यहाँ हेर्नुहोस् तपाईँले, पृथ्वी यहाँ सानो छ, सूर्य ठुलो। यो सूर्यको तुलनामा अल्फा स्कोर्पियो भन्ने एउटा तारा चाहिँ 69 करोड गुणा ठुलो छ। त्यति मात्र होइन, अनि यो सूर्यको तुलनामा क्यानस मेडुस भन्ने सबभन्दा ठुलो तारा वैज्ञानिकले पत्ता लागेको अहिलेसम्मको सबभन्दा ठुलो तारा चाहिँ 2 अरब 90 करोड गुणा यो ठुलो छ यो सूर्यको तुलनामा। जबकि एउटा सूर्यमा 13 लाखवटा पृथ्वीहरू अट्छ। त्यति मात्र होइन, एउटा ग्यालेक्सीमा संसारमा चाहिँ 100 बिलियन भनेको 1 अरब खरब यस्ता तारापुञ्जहरू छन्। यसलाई ग्यालेक्सी भनेर भन्दछ अघि।
अनि यो हरेक ग्यालेक्सीमा अनि एउटा 1 खरब ताराहरू हुन्छन् रे अनि यस ब्रह्माण्डमा चाहिँ 170 बिलियन भनेर भनेको मतलब चाहिँ 1 खरब 70 अरब वटा यस्ता तारापुञ्जहरू छन् हामीले बसोबास गर्ने यो ग्यालेक्सीलाई वर्ल्ड के रे यो मिल्की वे ग्यालेक्सी भनेर भन्न छ अनि तपाईं र मैले हाम्रो नाङ्गो आँखाले रातमा देखिने भनेको चाहिँ यो एक थपा मात्रै हो यो ग्यालेक्सीमा पनि है जबकि यो यति विषम यति विशाल यति ठुलो यो ग्यालेक्सी छ तारापुञ्ज छ अनि यो संसारमा भएका विभिन्न तारापुञ्जहरू चाहिँ हबल टेलिस्कोपले खिचेका यी फोटोहरू संक्षेपमा भन्नुपर्दाखेरि हामी यहाँ देख्दछौँ हामीले बसोबास गर्ने पृथ्वी 13 लाख वटा अट्छ सूर्यमा यस्तो सूर्य 9 अरब 30 करोड वटा एउटा तारामा अट्छ एउटा तारापुञ्जमा 100 बिलियन भनेको 1 खरब वटा तारापुञ्जहरू हुन्छन् अनि संसारमा 1 खरब 70 करोड भन्दा बढी यस्ता ग्यालेक्सी तारापुञ्जहरू छन् बाइबलले भन्छ प्रत्येकलाई परमेश्वरले नाउँ काटेर बोलाउनुहुन्छ समग्रमा भन्नुपर्दाखेरि जति संसारमा बालका कणहरू छन् त्यो भन्दा बढी तारापुञ्जहरू छन् माथि माथि ताराहरू छन् नक्षत्रहरू छन् अनि प्रत्येकलाई परमेश्वरले नाउँ काटेर बोलाउनुहुन्छ रे एकपल्ट हामी आफ्नै बारेमा तुलना गरौँ न अहिले हामी धेरैजना सहभागी छौँ 100 जना व्यक्तिको एकपल्ट हामीले नाउँ कन्ठ गर्ने कोसिस गरौँ हामीलाई कति समय लाग्छ र कतिन्जेलसम्म हामी सम्झेर बस्न सक्छौँ विचार गर्नुहोस् आज संसारमा यो आकाश तारा पृथ्वी मण्डल भन्दा बढीको संख्यामा अनि यो के रे समुद्रको बालुवा भन्दा पनि आकाशका तारा नक्षत्रहरू बढी छन् अनि तर प्रत्येकलाई परमेश्वरले नाउँ काटेर बोलाउनुहुन्छ त्यो परमेश्वरको दर्शन यसैले देखेको अनि त्यो परमेश्वर तपाईँ र मैले पुज्दछौँ भन्नेखिलाई त्यो परमेश्वरलाई हामीले संसारका कोही पनि धर्मशास्त्रका देवी देवतासँग तुलना गर्नु भनेको यो धेरै ठुलो दुर्भाग्यपूर्ण हुन्छ धेरै ठुलो हाम्रो भ्रम हुन्छ भुल हुन्छ त्यसैले यहाँ सुरुमा उल्लेख गरेको छ तिमीहरूले परमेश्वरको तुलना कसित गर्नेछौ 18 पदमा फेरि 25 पदमा म को समान छु तिमीहरू मलाई कोसित तुलना गर्छौ भन्ने कुराहरू यसलाई संक्षेपमा तपाईले हेर्नुहुन्छ भनेकोलाई एउटा एउटा तारापुञ्ज छ ग्यालेक्सी जसलाई वर्लपुल ग्यालेक्सी भनेर भन्दछ अनि यो ग्यालेक्सीमा चाहिँ एउटा ठुलो कालो धुलो छ यहाँनिर वैज्ञानिकहरूले विचार गरेको छ यो धुलोमा वास्तवमा के चाहिँ रहेछ भन्ने उनीहरूमा एउटा कौतूहलता जागेछ र अमेरिकाले एकदमै पावरफुल एउटा टेलिस्कोपको आविष्कार गर्यो जसलाई हबल स्पेस टेलिस्कोप भनेर भनिन्छ अनि त्यो हबल स्पेस टेलिस्कोपले माथि स्पेसमा गएर अनि भित्रको त्यहाँ फोटो खिच्दाखेरि त्यहाँ भित्रको फोटो चाहिँ यस्तो थियो यहाँ क्रुजको फोटो छ र त्यो क्रुजमा पनि वास्तवमा त्यो खाली क्रुज होइन त्यहाँ मान्छे भएको क्रुजको त्यहाँनिर फोटो छ यो कुनै आर्टिस्टले बनाएको यो फोटो होइन तपाईले गुगलमा सर्च गर्नुभयो भनेदेखिलाई हबल टेलिस्कोपले वास्तवमा वर्लपुल ग्यालेक्सीबाट खिचेको पिक्चर को तपाईले सर्च गर्नुहोस् तपाईले यस्तो खालको पिक्चर तपाईँ पाउनुहुन्छ यो कुनै क्रिस्चियनले बनाएको कुनै आर्टिस्टिक काम होइन यो वास्तवमा साइन्टिस्टले स्पेसबाट खिचेको वर्लपुल ग्यालेक्सीको त्यो ब्ल्याक होल भित्रबाट खिचेको त्यो फोटो चाहिँ वास्तवमा यो खालको छ त्यहाँ हामी पाउँदछौँ यसो क्रुजको त्यहाँनिर पिक्चर हामी त्यहाँनिर पाउँदछौँ मानिसको जीवनको सुरुवात चाहिँ श्रीमान श्रीमतीको समूहबाट हुन्छ र त्यो वीर्यमा एक किसिमको एउटा डिएनए मोलिकुल हुन्छ कोशिका त्यो सेल भन्छ अनि त्यो डिएनए मोलिकुल भित्र भएको एउटा सूचनाको आधारमा त्यो वृद्धि हुँदै त्यो वास्तवमा कुन हाइटको मान्छे बन्ने हो पुरुष बन्ने हो कि स्त्री बन्ने हो तपाईको आँखाको कलर तपाईको शिरको
रौँको कलरदेखि लिएर तपाईँको कानको नाकको साइजदेखि लिएर त्यसको कुन ठाउँमा बन्ने हो भन्ने कुरा त्यहाँ भित्रको इन्फर्मेसनमा त्यहाँनिर भर पर्छ र त्यो इन्फर्मेसनलाई पनि नियन्त्रण गर्ने त्यो डिएनए मोलिक्युललाई पनि नियन्त्रण गर्ने एक किसिमको एउटा प्रोटिन सेल हुन्छ त्यसलाई ल्यामिनिन भनेर भन्छ अङ्ग्रेजीमा अनि त्यो ल्यामिनिनको बारेमा पनि अनि वैज्ञानिकहरूले यसको वास्तवमा खास यसको चित्र कस्तो हुन्छ भन्ने बारेमा फोटो खिच्दाखेरि माइक्रोस्कोपबाट फोटो खिच्दाखेरि वास्तवमा यसको आकार पनि एक्ज्याक्टली क्रुसकै जस्तो तपाईँ देख्नुहुन्छ यहाँनिर त्यसबाट खिचेको फोटो चाहिँ यो ल्यामिनिनको त्यसले एकदमै सूक्ष्मभन्दा सूक्ष्म जीवनको सुरुवातको लागि महत्त्वपूर्ण भूमिका खेल्ने त्यो प्रोटिन सेल जसलाई ल्यामिनिन भन्छ त्यसको आकार पनि तपाईँ देख्नुहुन्छ क्रुसको आकार हुन्छ त्यति मात्र होइन ब्रह्माण्डको माथि जाँदाखेरि सबभन्दा अँध्यारो त्यो वर्लपुल ग्यालेक्सीको दुलोभित्रको सबभन्दा अन्तमा पनि हामी त्यहाँनिर क्रुसको दर्शन त्यहाँनिर देख्दछौँ क्रुसको त्यहाँनिर पिक्चर हामी त्यहाँनिर देख्दछौँ त्यसैले आज ख्रिस्ट वास्तवमा जो हुनुहुन्छ संसारसँग कसैसँग तुलना गर्न लागेको छैन उहाँ जति पवित्र शुद्ध सिद्ध कोही पनि छैन भन्ने कुरा यो दर्शन इसाईहरूले देख्छ अनि आज यो दर्शन नभएको कारणले गर्दाखेरि आज इसाईहरू धेरैजना भ्रममा छन् अनि उनीहरूले विभिन्न धर्मशास्त्रको कुरा गर्छन् यो धर्मशास्त्रमा पनि यस्तो प्रजापति भन्ने कुराहरू वेदमा बाइबलमा भनेको ख्रिस्ट नै वास्तवमा त्यही हो भन्ने प्रकारले तुलना गर्ने उनीहरूले कुरा गर्छन् अनि त्यो सुन्दाखेरि हामीलाई बडो राम्रो लाग्छ हो बाफरे हो र त्यहाँ पनि भविष्यवाणी गरेको रहेछ भन्ने कुरा हामीलाई बडो रमाइलो लाग्छ आनन्द लाग्छ जस्तो लाग्छ तर वास्तवमा यो एकदमै दुर्भाग्यपूर्ण छ किनकि जुन प्रकारको परमेश्वर हामी पुज्दछौँ बाइबलमा सिधै भनेको छ 140 मा तैँले मलाई कोसँग तुलना गर्छस् अनि माथि तैँले आफ्नो आकाश उठाएर हेर तैँले त्यो परमेश्वरलाई कोसँग तुलना गर्छस् उहाँले यो पृथ्वीलाई पर्दा चाहिँ फैलाउनुहुन्छ अनि त्यो परमेश्वरको दर्शन तपाईँ र मैले पाउन आवश्यक छ भनेदेखिलाई हामी पनि त्यही प्रकारको भूल र त्यही प्रकारको भ्रममा हामी पर्नेछौँ र हामीलाई आज हामीले पुजेको परमेश्वर को हुनुहुन्छ भन्ने भिन्नता हामी देख्दैनौँ त्यसैले एकदमै महत्त्वपूर्ण कुरा चाहिँ वास्तवमा हामीले पुज्ने परमेश्वरको दर्शन हामीलाई एकदमै आवश्यक छ बाइबलले भन्छ जहाँ दर्शन छैन त्यहाँ मानिसको विनाश हुन्छ भन्छ 19:1 मा त्यो परमेश्वरको बारेमा त्यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ यति मात्र होइन कलसी 1:15-16 मा सारा सृष्टिका ज्येष्ठ ख्रिस्ट हुनुहुन्छ ज्येष्ठ भन्नुको मतलब उहाँ पहिलो सृष्टि गरेको कारणले होइन बाइबलमा दुई प्रकारले ज्येष्ठलाई व्याख्या गरेको हामी पाउँदछौँ एउटा त अधिकारको आधारमा अर्को चाहिँ जन्मको आधारमा त्यसैले यसो ख्रिस्टलाई ज्येष्ठ भन्नुको मतलब जन्मेको कारणले नभएर अधिकारको आधारमा इजरायललाई पनि परमेश्वरले मेरो ज्येष्ठ राष्ट्र भन्छ र संसारमा 1946 मा मात्र उसलाई राष्ट्रको रूपमा घोषणा गरियो संसारको राष्ट्रहरूमध्ये सबभन्दा कान्छो मध्येमा पर्छ तर इजरायललाई ज्येष्ठ भन्नुको मतलब परमेश्वरले छानिएको चुनिएको राष्ट्र र एउटा अधिकार प्राप्त राष्ट्रको रूपमा भनेको कारणले गर्दाखेरि यसलाई ज्येष्ठ भनेर भन्न छ अब यही शब्दलाई कलसी 1:15 मा यहोवा विटनेसहरूले यसो ख्रिस्टलाई त यहाँ ज्येष्ठ भनेको छ त्यसले ज्येष्ठ भनेको त सृष्टि गरिएको उहाँ सृष्टिकर्ता होइन भन्ने उनीहरूले यो प्रकारले व्याख्या गरेको हामी पाउँदछौँ तर वास्तवमा यसलाई ग्रिकमा प्रोटोटोकोस भनेर भन्न छ त्यसबाट ल्याटिन भाषामा प्राइम अङ्ग्रेजीमा प्राइम ल्याटिनको प्राइमाबाट आएको यसको मतलब यो हो कि प्राइम मिनिस्टर भन्नुको मतलब नेपालको प्राइम मिनिस्टर सबभन्दा पहिलो प्राइम मिनिस्टर भनेर भन्न खोजेको होइन नेपालको प्राइम मिनिस्टर उनीहरूलाई प्राइम मिनिस्टर भन्नुको मतलब अरू मिनिस्टर्सहरूलाई उहाँले नियुक्त गर्नुहुन्छ र सबै मिनिस्ट्रिजहरूमाथि उहाँको आधिपत्य छ अधिकार छ त्यस अर्थमा प्राइम मिनिस्टर भन्ने शब्द प्रयोग गर्दछ अनि वास्तवमा पनि यसो ख्रिस्टलाई चाहिँ ज्येष्ठ भन्नुको मतलब चाहिँ उहाँ सुप्रिम त्यो प्रकारको सुप्रिम उहाँ हुनुहुन्छ जसको निम्ति जसद्वारा नै सबै कुरा सृष्टि गरियो यो कुरा चाहिँ उनले देखाउँदैन यो कुरा छोपेर तपाईँलाई कुरा गर्छ खालि कलसी 1:15 मा देखाउँछ उहाँले नै सबै कुरा सृष्टि गर्नुभयो उहाँको लागि सृष्टि गर्नुभयो र तल 17 पदमा उहाँले सबै कुरा थामेर राख्नुभयो भन्ने कुरा यसको कन्टेक्स्टमा उनीहरूले देखाउँदैन एउटा पद देखाएर चाहिँ उहाँ त वास्तवमा सृष्टि हो भन्ने कुरा देखाएर तपाईँ मलाई भ्रममा भुलमा पार्ने कोसिस गर्दछ र त्यो पदमा चाहिँ वास्तवमा ज्येष्ठ भन्नुको मतलब चाहिँ अधिकारको आधारमा सुप्रिम उहाँको सबै कुरा अधिकारमा छ किनभने उहाँले नै सबै कुरा सृष्टि गर्नुभयो उहाँकै निम्ति सृष्टि गरियो र उहाँले नै सबै कुरा थामेर राख्नु भएको छ अनि यो प्रकारको परमेश्वर तपाईँ र मैले पुज्दछौँ यस ख्रिस्टको बारेमा हामीले कुरा गर्दा जहिले पनि क्रुसमा लाचार अवस्थामा मरेको एकदमै हीन अवस्थामा एकदमै लाचार अवस्थामा परेको मात्र हामी धेरै पटक त्यो प्रकारले बुझ्छौँ क्रुसिफिक्सन पछि उहाँको ग्लोरिफिकेसनको बारेमा हामी चर्चा गर्दैनौँ र उहाँको बारेमा हामी कुरा गर्दैनौँ जुन प्रकारको कुरा हामी रेभलेसन हामी पाउँछौँ द क्लेम्स अफ द ग्लोरी अफ क्राइस्ट रेभलेसनमा तपाईँले हेर्नुभयो भनेकोलाई 1-2 अध्यायमा भविष्यमा के हुन्छ भन्ने कुरा गर्नु अगाडि त्यहाँ 3वटा पार्टहरू छ रेभलेसनमा रेट्रिब्युसन त्योभन्दा अगाडि ऱ्याप्चर त्यसपछि रेट्रिब्युसन र त्यसपछि रिटर्न
सबभन्दा अहिले मण्डलीको युग छ 4 अध्यायमा त्यहाँनिर मण्डलीको ऱ्याप्चरको बारेमा कुरा गरेको छ त्यसपछि 7 वर्ष संसारमा रेट्रिब्युसन परमेश्वरले आफ्नो क्रोध त्यहाँनिर खन्याउनु हुनेछ विश्वासीलाई माथि उठाइलानु भएपछि त्यो 7 वर्षको समयमा यति धेरै परमेश्वरले आफ्नो क्रोध त्यहाँ खन्याउनुहुन्छ कि लाछाप खोल्दाखेरि सील खोल्दाखेरि तुरै बजाउँदाखेरि के हुन्छ भन्ने बारेमा त्यहाँ व्यापक रूपमा वर्णन गरेको छ र त्यसको अन्तमा चाहिँ ख्रीष्टको साथमा विश्वासीहरू संसारमा रिटर्न गरेर 1000 वर्ष संसारमा राज्य गरेपछि अनि त्यहाँनिर फाइनल न्याय हुन्छ भन्ने बारेमा उल्लेख गरेको छ त्यसैले त्यो प्रकारको मसीहको बारेमा हामी थोरै चर्चा गर्छौं त्यो प्रकारको मसीहको बारेमा हामी थोरै दर्शन देख्छौं धेरै पटक मसीह भन्नाले खाली लाचा रूपमा क्रुसमा मरेको अवस्थामा हामी देख्छौं क्रुसिफिक्सनमा हाम्रो दिमाग सीमित हुन्छ त्यसकारणले गर्दा जति पनि गीत भजन गाइन्छ खाली त्यो एकदमै मरेको अवस्थामा लाचार अवस्थामा हामी गाउँछौं अब त्यो आवश्यक छ निश्चय पनि तर we have to see beyond crucifixion अघि क्राइस्ट चाहिँ वास्तवमा उहाँको इतिहास क्रुसिफिक्सनमा सीमित हुँदैन उहाँको ग्लोरिफिकेसनको बारेमा कुरा गर्दा दिस इज द काइन्ड अफ मसाया बाइबल टक्स अबाउट ख्रीष्टले चर्चा गर्ने मसीह चाहिँ वास्तवमा यो हो उहाँले नै सबै कुरा सृष्टि गर्नुभयो थामेर राख्नुभयो कसरी थाम्नु भएको छ कसुवा भनेर त्यो काँडमा थामेको भन्ने कुरा जुन प्रकारको मिथ्याहरू धर्मशास्त्रमा प्रयोग गरेको छ त्यो धर्मशास्त्रसँग बाइबललाई तुलना गर्छ र बाइबलमा पनि यो भनेको छ भनेर बाइबलको लेभलमा त्यो धर्मशास्त्र राख्ने प्रयास गर्छ एकदमै दुर्भाग्य कुराहरू तर बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ हिब्रू 1 अध्यायमा चाहिँ उहाँको शक्तिको वचनले थामेर राख्नु भएको छ किनकि उहाँको वचनद्वारा संसार सृष्टि भयो उहाँको शक्तिको वचनले नै सबै कुरालाई थामेर राख्नु भएको छ त्यो प्रकारको मसीह त्यो प्रकारको परमेश्वर हामी पुज्दछौँ त्यो परमेश्वरको दर्शनको कमीले गर्दाखेरि आज धेरैजना मानिसहरू संसारका सृष्टिसँग तुलना गर्छ मिथ्या धर्मशास्त्रसँग तुलना गर्छ अन्धाधुन्ध रूपमा अनि उनीहरूले भनेका कुराहरू मानिसहरू विश्वास गर्छन् यो चाहिँ दुर्भाग्यपूर्ण छ त्यसैले दर्शनको कुरा गर्दाखेरि नम्बर 1 परमेश्वरको हुनुहुन्छ किनकि जहाँ दर्शन छैन त्यहाँ मानिसको विनाश हुन्छ हामीले बुझ्ने परमेश्वर चाहिँ वास्तवमा यो परमेश्वर हुनुहुन्छ र त्यसपछि दोस्रो कुरा जब त्यो परमेश्वरको दर्शन उसले पाउँछ अनि उसले आफ्नो दर्शन पाउँछ अनि मात्र उसले स्वीकार्छ यहाँनिर 7 वर्षपछि यहाँ मुनि चाहिने अनि ती कराउनेको स्वरले सङ्घारहरू त्यहाँ भाउनु ढुवाले भरियो तब मैले भने हाय म नष्ट भएँ किनभने म अशुद्ध ओठ भएको मानिस हुँ अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु किनकि मैले मेरो आँखैले सेनाहरूका परमप्रभु महाराज जिराजलाई देखेँ त्यसले जब परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामी देख्छौँ नि हामी थाहा गर्छौँ वास्तवमा हामी को रहेछौँ कुन हदसम्म हामीले पाप गरेका रहेछौँ कुन हदसम्म हामी परमेश्वरबाट टाढेका रहेछौँ कुन हदसम्म हाम्रो पापको परिणाम गहन हुँदो रहेछ भन्ने कुरा हामी देख्दछौँ नयाँ नियममा पनि पत्रुसलाई प्रभुले छान्दाखेरि सुरुमा यहाँ पत्रुसमा तँलाई मान्छेको जाली बनाउँछु भनेर प्रभुले छान्न सक्नुहुन्थ्यो तर प्रभुले त्यो छान्नु भएन पहिला उसले म को भन्ने कुरा देखाओस् र प्रभुको त्यो आश्चर्य काम उसले देखे त्यो जालमा सबै माछाहरू फसेको उसले देखे त्यसपछि उसले एउटा कुरा उसले अनुभूति गरे मेरो सामु उभिने वास्तवमा हामीले प्रतीक्षा गरेको मसीह उहाँ नै हुनुहुँदो रहेछ जब त्यो सत्यतालाई उसले स्वीकारे त्यसपछि उसले भने हे प्रभु म त पापी मानिस तपाईँ यहाँबाट गइहाल्नुहोस् जसले परमेश्वरको दर्शन देख्दछ उसले आफ्नो दर्शन देख्छ अनि बाइबलमा शास्त्रमा उल्लेख गरेको छ रोमी 3:23 मा सबैले पाप गरेको छन् र परमेश्वरको महिमा रहित भनेको मतलब परमेश्वर को हुनुहुन्छ भन्ने कुरा उनीहरूले देखेन महिमा भनेको मतलब के हो परमेश्वरको गुण चरित्र उहाँको वैभवता अब मानिसहरूले देखेन त्यही भएर संसारले परमेश्वरलाई पुज्दाखेरि सृष्टिलाई पुज्छन् किनभने त्यो सृष्टिकर्ताबाट टाढिएपछि त्यो सृष्टिकर्ता को हुनुहुन्छ भन्ने कुरा उनीहरूले नदेखेपछि नबुझेपछि अब त्यो सृष्टिकर्तालाई घरि कुकुरको रूपमा घरि साँधेको रूपमा घरि सर्पको रूपमा घरि रुखको रूपमा प्रकृति जनावरसँग तुलना गर्न थाल्यो अनि सृष्टिलाई मानिसहरूले पुज्न थाल्यो बाइबलले भन्छ किनभने सबैले पाप गरेका छन् परमेश्वरको महिमा रहित हुन गएका छन् अनि पाप चाहिँ परमेश्वरमा एकदमै सिरियस कुरा हो अघि जति पनि अहिले संसारमा हामी देख्छौँ अहिले कोरोना भाइरसको कुराहरू हामी देख्दछौँ अहिले सुनामीको कुराहरू देख्छौँ पैँचालोको कुराहरू देख्छौँ मान्छेले गर्ने अधर्म पाप HIV एड्सका कुराहरू गर्छौँ यसको सबै सुरुवात हामीले हेर्यो भनेदेखिलाई अदनको बगैँचामा आदम र हवाले गरेको एउटा गल्तीको कारणले भएका यी परिणामहरू हुन् कुनै व्यभिचार कुनै अधर्म काम उनीहरूले गरेका थिएनन् सिर्फ प्रभुले नखाऊ भनेको फल खाएको मात्रै नखाऊ भनेको फल खाँदाखेरि आज संसारको परिस्थिति यो आयो कोरोना भाइरसको पनि हामीले इन्डाइरेक्टली यसलाई हामीले ट्रेस ब्याक गर्दै लाने हो भनेदेखिलाई अन्तको त त्यही परिस्थितिमा आइपुग्नु पर्छ जुन समयमा आदम र हवाले परमेश्वरको विरुद्धमा पाप गरे
आज जुन प्रकारको परिस्थिति मानिसले सामना गर्नु पर्यो, एकजना व्यक्तिले एकपटक परमेश्वरमा गरेको अनाज्ञाकारिताको परिणाम आज संसारले यो दुर्दशाले भोग्दैछ। परमेश्वरको दृष्टिमा पाप एकदमै गहन छ। गन्ती 15 अध्यायमा एउटा यहुदीले विश्रामको दिनमा त्यहाँनिर लौरो टिप्न जाँदै थियो आगो बाल्नको लागि। अरूले देख्छ र उसलाई लगेर प्रभुको सामु प्रस्तुत गर्छ। यसलाई के गरौँ? प्रभुले भन्छ ढुङ्गाले गएर मार्दे। हामीलाई अचम्म लाग्छ, जब विश्रामको दिनमा एउटा लौरो टिप्दाखेरि त्यो प्रकारको परिणाम उसले भोग्नु पर्ने अनि किन होला? किनभने बाइबल धर्मशास्त्रमा अनन्त परमेश्वरको विरुद्धमा जब हामी पाप गर्छौँ नि, परिणाम पनि अनन्तकै हामीले भोग्नु पर्ने हुन्छ। मैले गाडी हाँक्दाखेरि मैले एउटा साधारण व्यक्तिलाई मैले हिर्काएँ भनेदेखिलाई परिणाम केही हुनसक्छ। त्यसको सट्टा मैले एकदमै पुलिसको अफिसरलाई मैले हिर्काइदिएँ भनेदेखिलाई परिणाम अझ गहन हुन्छ। त्योभन्दा पनि अझ मैले डिआइजी अथवा आइजिपी मलाई हान्दिएँ, मेरो परिणाम अझ मैले धेरै भोग्नुपर्ने हुन्छ। र मन्त्रीलाई मैले हिर्काइदिएँ, झन् बढी परिणाम भोग्नुपर्छ। राष्ट्रपतिलाई मैले प्रधानमन्त्रीलाई हिर्काइदिएँ भनेदेखिलाई झन् मैले धेरै ठुलो परिणाम भोग्नुपर्छ। आज मानिसले पनि सृष्टिकर्ता अनन्त परमेश्वरको विरुद्धमा जब पाप गर्छ नि, अनि उसले परिणाम पनि अनन्तकै भोग्नु पर्ने हुन्छ। त्यसैले पापको परिणाम बाइबलमा एकदमै गहन छ। लुटको स्वास्नीलाई पनि लुटलाई पनि प्रभुले भनेको थियो, त जाँदाखेरि एउटा कुरा याद गर, लुट तैँले पछाडि फर्केर नहेर। आफ्नो 2 जना बच्चाहरू छोरीहरू लिएर आफ्नो स्वास्नी लिएर त्यहाँ लुट त्यो डाँडामा दौडिन्छ। मेरो समाज, मेरो जाति, मेरो हुनेवाला ज्वाइँहरू, मेरो धन सम्पत्तिहरू, मैले जोगाएको खेतीपातीहरू, सायद ती कुराहरूको याद आयो होला। एक पटक पछाडि फर्केर हेर्छ, यति घडी परमेश्वरले उसलाई नुनको दिकाएर मारिदिनुहुन्छ। केवल एकचोटि मात्र पछाडि फर्केर हेरेको। हामीलाई लाग्छ होइन, नयाँ नियमको परमेश्वर दयालु कृपालु हुनुहुन्छ। हननिया र सफिराको बारेमा विचार गरौँ। एकचोटि धाँधेको यिनीहरूले, पत्रुसले भन्छ तैँले ल्याएको जमिनको पैसा यति नै हो। हननियाले भन्छ यति नै हो। परमेश्वरले त्यतिखेर प्रहार गर्नुहुन्छ, उसको त्यहाँ मृत्यु हुन्छ। उसलाई गाडेर मान्छेहरू त्यहाँ आइपुगेको उसको श्रीमती सफिरालाई थाहा थिएन। उसलाई फेरि सोध्छ, तैँले वास्तवमा बेचेर ल्याएको पैसा यति नै हो? यति नै हो। फेरि प्रभुले त्यसलाई पनि प्रहार गर्नुहुन्छ। त्यतिखेर त्यहाँ उसको मृत्यु हुन्छ। किनभने परमेश्वरको लागि पाप भन्ने कुरा एकदमै गहन छ। अनि त्यो पापको दर्शन दृष्टि जब हामी पाउँदैनौँ नि, बाइबलले भन्छ मानिसहरू विनाशतर्फ अघि बढ्छ। एउटा एयरलाइन्स कम्पनीले भर्खर आफ्नो बिजनेस सुरु गर्दाखेरि आफ्नो हवाई जहाजमा धेरै सुविधाहरू दिने गर्थ्यो। अनि एक दिन त्यो जहाजमा एउटा पाइलट एकजना पास्टर पनि यात्रा गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ एयर होस्टेसहरूले संसारमा एकदमै महँगो स्याम्पेनहरू, विस्कीहरू, वाइनहरू त्यहाँ सर्भ गर्दै थियो। त्यो पास्टरले कुनै पनि लिन मानेन। अनि त्यो एयर होस्टेसलाई अचम्म लाग्छ, अरू कुनै पनि एयरलाइन्समा यो प्रकारको सर्भ गर्दैन। हामीले एकदमै महँगो एकदम फाइन राम्रो क्वालिटीको विस्की वाइन सप्लाई गर्दैछौँ, सर्भ गर्दैछौँ। यो व्यक्तिले कुनै पनि कुराहरू दिन मानेन। सायद के समस्या भयो भन्ने कुरा उसले आफ्नो म्यानेजरलाई गएर भन्छ। यो व्यक्तिलाई मैले मनाउन सकेन, कृपया तपाईँले बुझ्नु होला। म्यानेजरले गएर सोध्छ आफ्नो त्यो यात्रुलाई, महाशय हामीले यो ल्याएको विस्की स्याम्पेन तपाईँलाई सायद जानकारी नहुन सक्छ, तर यो संसारको सबभन्दा महँगोहरू मध्येमा पर्छ। अनि तपाईँ दिन सक्नुहुन्छ, कृपया यसलाई बिना सन्देह दिनुहोस् भन्दाखेरि उसले भन्छ होइन म दिँदैन। अनि उसले कर गर्न थालेपछि उसले भन्छ अब तिम्रो पाइलटलाई लगेर पाइनु अगाडि। अनि त्यो म्यानेजर अचम्म मान्छ, तपाईँले के कुरा गरे होला? पाइलटले प्लेन हाँक्दैछ, ऊ ड्युटीमा छ, अनि तपाईँ भन्नुहुन्छ उसलाई चाहिँ यो विस्की वाइन लगेर उसलाई सर्भ गर भनेर। तपाईँलाई थाहा छैन ऊ ड्युटीमा छ भन्ने कुरा। उसले गल्ती गर्यो भने हाम्रो के हालत हुन्छ तपाईँलाई थाहा छैन? अनि पास्टरले भन्छ तपाईँले मलाई पनि चिन्नु भएन, म पनि वास्तवमा पास्टर हो। अनि म पनि एउटा पास्टरको नाताले 100% ड्युटीमा छु। मैले पनि कुनै गल्ती भुल गरेँ भनेदेखिलाई आज 100जना मानिसहरू नैतिक दुर्घटनामा पर्न सक्छ। आई एम अल्सो इन 100% ड्युटी। आज धेरै पटक हामी विश्वासीले कुरा बिर्सिन्छौँ, विशेष गरी अगुवाको नाताले। हामी क्वारेन्टाइनमा छौँ, घरभित्र लकडाउन भएर बसेका छौँ, हामीले के खान्छौँ, के हेर्छौँ, के गर्छौँ भन्ने कुरा संसारका मान्छेलाई थाहा छैन। जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ। कहिलेकाहीँ हामीले पापसँग खेली पठाउँछौँ। र बाइबलमा हेऱ्यो भनेदेखिलाई पाप भन्ने कुरा परमेश्वरमा एकदमै सिरियस कुरा हो। यशायाले त्यो कुरा उसले पहिचान गर्छ र भन्छ म पापी ओठ भएको मानिस र पापी ओठ भएको मानिसहरूको बिचमा बस्ने मानिस। अनि मात्र प्रभुले एउटा स्वर्गदूत पठाएर उसको ओठमा भुङ्रोले छोइदिनुहुन्छ र त्यहाँ घोषणा गरेको छ अब तेरो पाप प्रायश्चित भयो। के को आधारमा? भुङ्रोको कारणले, आगोको कारणले होइन,
पुरानो नियममा सबै विश्वासीहरूको पाप क्षमा पनि भविष्यमा आउनुहुने ख्रीष्टको बलिदानको आधारमा उनीहरूको पाप क्षमा भयो र नयाँ नियममा पनि जतिजना विश्वासीहरू छन् अनि उनीहरूको पाप पनि विगतमा आउनुभएको ख्रीष्टको बलिदानको आधारमा पाप क्षमा भएको छ। अनि त्यो कल्भरी क्रुसमा ख्रीष्टले तपाईँ र मेरो लागि कुन हदसम्म उहाँले कष्ट पीडा भोग्नुभयो भन्ने कुरा जब हामी बिर्सिन्छौँ नि हामी सहज रूपमा पापसँग खेली पठाउँछौँ। त्यसले त्यस्तो कुरा चाहिँ क्रुसमा ख्रीष्टले गर्नुभएको त्यो दयाको दर्शन चाहिँ हामीलाई आवश्यक छ, जसको बारेमा यशाया 53 अध्यायमा अनि यही पुस्तकमा यशायाले चर्चा गरेको हामी पाउँछौँ। 4 देखि 6 पदमा 2 पदमा मात्र हेर्नुहोस्, 3 पदमा मात्र यहाँ तपाईँले बारम्बार दोहोऱ्याएको कुराहरू हाम्रै निम्ति हाम्रै कारण हाम्रै कष्टको लागि भन्ने कुरा 10 चोटि यहाँ दोहोऱ्याएको हामी यहाँ पाउँछौँ। निश्चय उसले हाम्रै कष्टहरू सह्यो, हाम्रा दुःख भयो तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको पिटिएको र दुःखमा परेको ठान्यौँ र उता हाम्रा अपराधको निम्ति घायल भयो, उसले हाम्रा अधर्मका निम्ति चोट पायो, हाम्रै शान्तिको निम्ति दण्ड उसमाथि पर्यो र उसले पाएको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडाहरू चाहिँ बरालेका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ। परमेश्वरले परमप्रभुले उसमाथि हाम्रा सबै अधर्म हालिदिनु भयो। कुन हदसम्म ख्रीष्टले हाम्रो निम्ति कष्ट पीडा भोग्नु भयो र उहाँले कुन हदसम्म हाम्रो निम्ति उहाँले त्यो दया कृपा प्रकट गर्नुभयो भन्ने त्यो दर्शन तपाईहरु मलाई आवश्यक छ। अनि यशायाले पछि गएर यो कुरा यहाँ उल्लेख गरेको हामी यहाँ पाउँछौँ। अनि ख्रीष्टले गर्नुभएको त्यो कामको आधारमा उसको पाप क्षमा भएको उसले आभास गर्दछ र त्यो क्रुसको दर्शनले त्यहाँनिर देख्दछ। पहिलो योहन्ना 1:9 उल्लेख गरेको छ, हामीले आफ्नो पाप स्वीकार गर्यो भनेदेखिलाई हाम्रो सबै अधर्मबाट हामीलाई क्षमा गर्न उहाँ विश्वासयोग्य हुनुहुन्छ। यशाया 53:4 तल लेखेर उल्लेख गरेको छ, उहाँले जुन प्रकारको कष्ट पीडा हामीलाई भोग्नुभयो तर 43:25 अब हाम्रो पाप उहाँले सम्झना पनि गर्नुहुन्न र कसैले ममा पाप छैन भनेर भन्छ भनेदेखिलाई उसले आफूलाई धोका दिन्छ, उसमा सत्यता छैन भन्ने कुरा पहिलो योहन्नामा उल्लेख गरेको हामी पाउँदछौँ। त्यसैले परमेश्वरको दर्शन उहाँको तुलनामा हामी कति पापी छौँ र त्यो पाप र परमेश्वरको बीचमा त्यो खाडललाई पूर्णको लागि कुन हदसम्म ख्रीष्टले तपाईँ र मेरो निम्ति त्यो कष्ट भोग्नुभयो भन्ने क्रुसको दर्शन तपाईँ र मलाई आवश्यक छ। बाइबलले भन्छ जहाँ दर्शन छैन त्यहाँ मानिसहरूको विनाश हुन्छ। त्यसपछि मात्रै परमेश्वर बोल्नुभयो। अब यहाँ भनेको छ यशाया 6 अध्यायमा, अब हाम्रो निम्ति को जानेछ, तिनले मुखमा ढुङ्गाले आएर छोइसकेपछि तब मैले परमप्रभुको वचन सुने, म कसलाई पठाउँ, हाम्रा निम्ति को जाने। हाम्रा भनेको यहाँ बहुवचन छ, यहाँ त्रिएक परमेश्वरलाई संकेत गरेको यो स्वर्गदूतलाई भनेको होइन। परमेश्वरले स्वर्गदूतले हाम्रो बोलावट निर्धारण गर्दैन र अगाडि उत्पत्ति 1 अध्यायमा पनि यहाँनिर उल्लेख गरेको छ, हामी अब के अरे परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, ल अब हामी मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गरौँ भनेर हामी भने बहुवचन त्यहाँ प्रयोग गरेको छ। अनि यो चाहिँ स्वर्गदूतलाई भनेको थिएन, किनभने स्वर्गदूतले मानिसलाई सृष्टि गरेको होइन। अनि यहाँ पनि हामी भन्नाले त्रिएक परमेश्वरलाई संकेत गरेको र त्रिएक परमेश्वरको बीचमा त्यहाँ परामर्श हुन्छ र यो बोलावटको आह्वान हुँदा यशायाले भन्छ, प्रभु म तयार छु, मलाई पठाउनुहोस्। यति बेला मात्र परमेश्वर बोल्नुभयो। तर कस्तो खालको यो बोलावट, बोला हेर्नुहोस् न। त्यसपछि के भन्छ, अनि उहाँले मलाई भन्नुभयो, जा गएर ती मानिसहरूलाई भन्, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। यी मानिसहरूका हृदय गरौँ पार, तिनीहरूका कान बाक्लो पार, तिनीहरूका आँखा बन्द गरिदिए, नत्र तिनीहरूले आफ्नो आँखाले देख्लान्, आफ्ना कानले सुन्लान्, तिनीहरूले बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान्। तब मैले भने, परमप्रभु कहिलेसम्म? उहाँले भन्नुभयो, जबसम्म सहरहरू बासिन्दा बिनाका, घरहरू मानिस बिनाका भएर नष्ट हुँदैनन् र देश चाहिँ बिल्कुलै उजाड हुँदैन, जबसम्म परमप्रभुले मानिसहरूलाई टाढा धपाउनु हुँदैन र देशमा निर्जन स्थान धेरै हुँदैनन्। हो यदि त्यहाँ अझै 10औं भाग रह्यो भने पनि त्यो तारपिन र फलाटका रूप चाहिँ जलाइनेछ, जसलाई धाले तापनि ठुटा चाहिँ रहिरहन्छ, पवित्र वंश नै त्यसको ठुटा हुनेछ। त्यसको विचार गर्नुहोस् न, कस्तो बोलावट होला। उत्साहित भएर प्रभुले भन्छ, प्रभु म तयार छु, मलाई पठाउनुहोस्। प्रभुले भन्नुहुन्छ, त जा, तैँले बता, प्रचार गर। तर तिनीहरूले सुन्न त सुन्छन् तर बुझ्दैनन्, हेर्न त हेर्छन् तर उनीहरूले देख्दैनन्। कस्तो खालको बोलावट। धेरै पटक हामी भन्छौँ, मैले प्रभुको बोलावट मैले पछ्याएँ भनेदेखिलाई ओ प्रभुले धेरै ठुलो परिणाम दिनुहुन्छ, धेरै जातिहरू धेरै मानिसहरू विश्वासमा हुन्छन्, हाम्रो जीवनकालमा नआउनु पनि सक्छ। गएको हप्ता पनि मैले
बताएको थिएँ। हामी प्रभुमा विश्वासी हुनुको मतलब परिणाम तत्काल हुन्छ भन्ने ग्यारेन्टी छैन। अनि यशायाले यो प्रकारको बलाउटमा विश्वासी हुँदा पनि करिब 732 वर्ष अगाडि उसले यो भविष्यवाणी गरेको यसो ख्रीष्टको आगमन भन्दा 722 मा अश्शूरले आएर माथिको उत्तरी भागलाई 10 कुलाई बढवायो भनेर जान्छ र त्यसको 146 वर्ष पछि 586 ईसा पूर्वमा फेरि तलको बाँकी 2 कुलाई पनि बेबिलोनले आएर बढवाइमा लिएर जान्छ। उसले गरेको प्रचारको बावजुदमा इतिहासको यति धेरै महान प्रचारक जसले यस्तो पुस्तक बाइबलमा लेखेको छ, आज उसको त्यो अथक प्रयास, उसको अथक प्रचारको बावजुदमा पनि मानिसहरू परमेश्वरमा अनाज्ञाकारी भए, अन्तर्गत उनीहरूलाई बढवाइमा लिएर गयो नै। यसको मतलब के वास्तवमा यशाया असफल अगमवक्ता हो? निश्चय पनि होइन। ऊ एक असल अगमवक्ता हो भनेकोलाई आज यो पुस्तक बाइबलमा बाँचेर रहँदैन र तपाईँ र मैले आज उसको बारेमा चर्चा गरेर बस्नुपर्ने दिन आउँदैन। त्यसले एउटा कुरा हामीले बुझ्नुपर्ने, हाम्रो बोलावटमा हामी विश्वासयोग्य हुन्छौँ भनेर भन्नुको मतलब परिणाम हामीले तत्कालै देख्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले यशायाको दर्शनमा यशायाले जब म तयार छु मलाई पठाउनु भनेर भन्दा पनि उसले आफ्नो जीवनकालमा उसको प्रचारको परिणाम, उसको लेखको परिणाम उसले देखेन। नयाँ नियममा यूहन्ना 17:4 पनि यसो ख्रीष्टले त्यही भन्नुहुन्छ, पृथ्वीमा प्रभु तपाईँले दिनुभएको काम सिद्धाएर मैले तपाईँको महिमा गरेँ। अनि हामीलाई अचम्म लाग्छ, प्रभु त्यहाँ लाखौँ करोडौँ मान्छेहरू नरकमा जानेवाला छ, तपाईँ क्रुसमा चुनिनु भएको पनि छैन। कैयौँ रोगहरू छन्, बिमारीहरू छन्, नाङ्गा भोकाहरू छन्, अभावमा छन्, तपाईँ भन्नुहुन्छ पृथ्वीमा तपाईँले दिएको काम सिद्धाएर मैले तपाईँको महिमा गरेँ। किनकि प्रभुले पितालाई दिनुभएको जिम्मा नै त्यति नै थियो, 12 जना चेलालाई तयार गर्नु, जुन चेलाले भविष्यमा परमेश्वरको महान महान कामहरू गर्नेछ। त्यही भएर प्रभुले भन्नुभयो, मैले भन्दा पनि तिमीहरूले महान काम गर्नेछ। त्यो सुन्दाखेरि अचम्म लाग्यो उनीहरूलाई, तर यथार्थमा वास्तव इतिहासमा उनीहरूले गरे तापनि। त्यसैले हामीले कस्तो सेवाकाई गर्छौँ, परिणाम के हुन्छ भन्ने कुरा भन्दा पनि हाम्रो बोलावट के हो त्यो महत्त्वपूर्ण छ। अनि हामी बोलावटमा विश्वासयोग्य हुँदा आजै भोलि नै हाम्रो जीवनकालमा नै हामीले परिणाम देख्छ भन्ने कुनै ग्यारेन्टी छैन। तर यदि हाम्रो बोलावटमा हामी विश्वासयोग्य भए भनेदेखिलाई परमेश्वरले निश्चय पनि काम गर्नुहुन्छ नै हुन्छ। हाम्रो बोलावटको दर्शन हामीले देख्नुपर्छ। म को हो? मलाई किन परमेश्वरले छान्नुभयो? यो अवस्था, यो परिस्थितिमा किन म यो ठाउँमा, यो परिस्थितिमा प्रभुले मलाई राख्नुभयो भन्ने जब बोलावटको दर्शन हामी पाउँदैनौँ, बाइबलले भन्छ मानिसहरू विनाशतर्फ जाँदछ। एक वर्षमा संसारमा 5,53,53 लाख मान्छेहरू मर्छन्। एक दिनमा 1,56,51,600 मानिसहरूको मृत्यु हुन्छ र एक घन्टामा 6,316 जना मान्छेको मृत्यु हुन्छ र एक मिनटमा 105 जना मान्छेको मृत्यु हुन्छ र एक सेकेन्डमा 2 जना मान्छेको मृत्यु हुन्छ। मैले औँला यस्तो गर्दाखेरि संसारमा 2 जना मान्छेको मृत्यु भइसक्यो। अहिले कोरोना भाइरसले गर्दाखेरि झन् मान्छेको मृत्यु दर व्यापक रूपमा बढ्दै गएको छ। अमेरिकामा गएको 2 दिन अगाडि मात्रै एक दिनमा 2400 मानिसहरूको मृत्यु त्यहाँ भयो 24 घण्टामा। भन्नुको मतलब एक घण्टामा 100 जना मानिसको मृत्यु हुँदैछ केवल कोरोना भाइरसले मात्रै। भन्नुको मतलब 2 मिनटमा 3 जना मानिसको यहाँ मृत्यु भइरहेको छ। र आज अधिकांश ती मानिसहरूले प्रभुलाई पाएको छैन। आज तपाईँ र मैले सोध्नुपर्ने प्रश्न, यो अवस्थामा, यो परिस्थितिमा किन प्रभुले तपाईँ र मलाई बोलाउनु भयो? के को लागि तपाईँ र मलाई यो अवस्था परिस्थितिमा प्रभुले राख्नु भएको छ? त्यो बोलावटको दर्शन तपाईँ र मलाई खाँचो छ। म कसरी सुरक्षित हुने, म कसरी बाँच्ने भन्ने कुरा भन्दा पनि आज अनन्तको राज्यमा यो मरिरहेका मानिसहरूलाई मैले कसरी बचाउने, मैले कसरी दोहोऱ्याउने, यो दर्शन जब हामी पाउँदैनौँ नि, बाइबलले भन्छ जहाँ दर्शन छैन मानिसहरूको विनाश हुन्छ। यो प्रकारको दर्शन आवश्यक छ। त्यसले जहाँसम्म दर्शनको सवाल छ, भविष्यमा तपाईँले कत्रो बिल्डिङ बनाउने, कत्रो प्रोजेक्ट सम्हाल्ने, तपाईँको डिग्री के हो, तपाईँको प्रमाणपत्र कतिवटा छ, कतिवटा देश तपाईँ घुम्नु भएको छ, तपाईँको टाइटल के हो, तपाईँ पास्टर हो कि एल्डर हो कि तपाईँ रेभरेन्ड हो कि बिशप हो कि, मलाई जहाँसम्म लाग्छ प्रभुलाई भेट्दा प्रभुले कुनै पनि प्रश्न तपाईँसँग मसँग गर्नुहुन्न। एउटै प्रश्न न्यायको समयमा प्रभुले तपाईँ र मसँग गर्नुहुन्छ, तेरो साथमा को छ? त्यति बेला हाम्रो जवाफ के हुनेछ? त्यसैले आज हामीले बुझ्ने परमेश्वरको महानताको दर्शन हामीले देख्नु आवश्यक छ। त्यो परमेश्वरलाई कसैसँग तुलना गर्ने चेष्टा नगर्नु र
तुलना गरेको कुरालाई नपत्याउनु र त्यो परमेश्वरको तुलनामा मेरो पाप कति हदसम्म गहन छ त्यो पापलाई हामीले देख्नुपर्छ, हल्का प्रकारले दिनु हुँदैन। र म पापी हुँदा हुँदै पनि यत्रो महान परमेश्वरको सामु आज मलाई उहाँले स्वीकार्नु भयो। म को हुँ भन्ने आधारमा होइन, एक दिन म को बन्नेछु भन्ने आधारमा, र त्यो बन्नको लागि एउटै तरिका, एउटै माध्यम, ख्रीष्टको क्रुसको मृत्यु बलिदान। र केवल आज म बाँचे भन्नको लागि मात्र होइन, अनि अरूलाई बचाउनको लागि तपाईँ र मलाई यो मिसनमा तपाईँ र मलाई प्रभुले राख्नु भएको छ। गस्पल चाहिँ वास्तवमा यो सुसमाचार नै यस्तै हो। परमेश्वर को हुनुहुन्छ, परमेश्वरलाई चिन्नु, उहाँको सामु म कति पापी छु त्यसलाई स्वीकार्नु, र त्यो बीचको खादल पूर्णको लागि ख्रीष्टले के गर्नुभयो भन्ने कुरा त्यो दर्शन देख्नु, र आफू बाँचेर मात्र होइन, अब मेरो ड्युटी छ संसारमा, मेरो एउटा बोलावट छ। कसरी हुन्छ मेरो संसारको जीवनस्तर मैले उकास्दै लाने, मैले एकदमै सहज जीवन जिउँदै भन्ने प्रकारको जुन प्रकारको प्रचार मान्छेले गर्छ, यो प्रोस्पेरिटी गस्पल कुरा एकदमै भ्रमका कुरा यिनीहरूले फैलाएर हिँड्छ। जति प्रभुमा आज्ञाकारी भयो, प्रभुले धनी बनाउनुहुन्छ, सम्पत्ति पैसाको कुरा बाहेक मुखबाट केही पनि आउँदैन, एकदमै दुर्भाग्यपूर्ण छ। आज त्यसको लागि तपाईँ मलाई प्रभुले बनाउनु भएको होइन। कसरी हुन्छ मेरो जीवनस्तरलाई उकास्नको लागि होइन। आज जीवनस्तर उकास्ने नाममा लोनले गर्दाखेरि मान्छेहरू रात दिन काम गरेर मोर्गेज तिर्नमा व्यस्त छन्। किनकि ठुलो गाडी साइज बढाउँदै गएको छ, मोर्गेज तिरेर हैरान छ। न उनीहरूसँग समय छ प्रभुको सेवाकाई गर्नको लागि, न मण्डलीमा दशांश भेटिदिनको लागि उनीहरूसँग पैसा छ, न प्रभुको सेवाकाई गर्न समय हुन्छ। किनकि रात दिन कामको भारमा परेको कारणले गर्दाखेरि आज परमेश्वरको ड्युटी, परमेश्वरको मिसन र परमेश्वरको बोलावटलाई हामीले बिर्सिन्छौँ धेरै पटक। त्यसले हाम्रो बोलावट चाहिँ कसरी हुन्छ यस संसारमा मेरो जीवनको स्तरलाई मैले उकास्ने भन्दा पनि प्रभुले दिनुभएको समय, सम्पत्ति, शक्ति, सिपले बढीभन्दा बढी आत्मा कसरी जित्ने, बढीभन्दा बढी आत्मालाई मैले कसरी प्रभुमा दोहोऱ्याउने, आज यो दर्शन हामीले देखेनौँ भनेदेखिलाई मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, फादर शास्त्रीले भन्छ, जहाँ दर्शन छैन त्यहाँ मानिसको विनाश हुन्छ। आशिष प्रभुले यहाँ सबैलाई आशिष दिउँ। धन्यवाद यस समयको लागि। हुन्छ, विजय दाजुलाई धेरै धन्यवाद। उहाँले हाम्रो सामुन्ने एकदमै चुनौतीपूर्ण शिक्षा दिएर जानु भएको छ। वास्तवमा जब हामीले दर्शन भन्ने कुरा कति पटक हामी आफ्नै कल्पना, आफ्नै परिकल्पना, आफ्नै इच्छा, आफ्नै चाहना हैन को बाट हामी आफ्नो दर्शन देखिरहेका हुन्छौँ। तर वास्तवमा हाम्रो दर्शन चाहिँ जब हामीले परमेश्वरसँग एन्काउन्टर गर्छौँ र जुन यो विजय दाजुले देखाइदिनु भयो आज हैन, एउटा महान परमेश्वर जो सारा संसार ब्रह्माण्डको सृष्टिकर्ता, अनि कहिलेकाहीँ हाम्रो संसार चाहिँ एकदमै सानो मात्रै हुन्छ। हामीले यसो हेर्दाखेरि हाम्रो चर्चको 4वटा भित्ता नै हाम्रो संसार भनेर सोचिरहेका हुन्छौँ। त्यसैमा हामी हराइराखेका हुन्छौँ र परमेश्वरको ठुल्ठुलो कुराहरू हामीले चाहिँ महसुस गर्न सकेका हुँदैनौँ। तर आज साँच्चीकै यो जुन दर्शनको बारेमा उहाँले भन्नुभएको छ, त्यो चाहिँ परमेश्वरको त्यो विशाल कुराहरूबाट चाहिँ हामीलाई उहाँले बोलाउनु भएको छ। त्यो भएकोले गर्दाखेरि यो एउटा हामी सबै सेवकाई गरेर राख्नेहरूको निम्ति चुनौती हो हैन। हामी चाहिँ यस्तो परमेश्वरलाई सेवा गर्ने मौका पाएका छौँ हैन, जो यति विशाल हुनुहुन्छ, जो यति महान हुनुहुन्छ, जसको परिकल्पना हामी वास्तवमा गर्नै सक्दैनौँ। उहाँले जे देखाउनु भयो त्यो मान्छेको आँखाले, त्यो मान्छेले बनाएको सामानले पत्ता लगाएको कुरा हो। यो टेलिस्कोप एउटा सिसा जस्तो राखेर देखेको, अझ त्यसले देख्न नसकेको कुरा कति छ भन्ने कुरा पनि के छ, त्योभन्दा अरबौं खरबौं अब हाम्रो दिमागले क्याल्कुलेट गर्न नसक्ने नै कुरा छ। अनि कहिलेकाहीँ मैले भन्दाखेरि कमिलालाई कम्प्युटर को बारेमा सिकाउनु खोज्यो भनेदेखि कसरी उसले देख्छ होला कम्प्युटरलाई हैन, के गर्न भन्दा एउटा किबोर्डमा क्लिक गर्न पनि उसको हैसियतले भ्याउँदैन, उसले कम्प्युटर बुझ्ने त कहिले पनि हुँदैन। त्यो भन्दा पनि फरक छ हामी र परमेश्वर बीचमा। त्यस कारणले गर्दाखेरि आज साँच्चैकै हामीले चुनौती पाएका छौँ। हाम्रो दर्शन चाहिँ के को आधारमा छ हैन? हामी दुईजना
अगुवाहरू झगडा गरेर नमिलेको कारणले गर्दाखेरि हाम्रो सेवकाई कहिलेकाहीँ सङ्कुचित भइरहेको हुन्छ, कहिलेकाहीँ हाम्रो छिमेकीसँगको सानो कुराले गर्दाखेरि हाम्रो सेवकाई बिग्रिराखेको हुन्छ। तर जे होस्, धन्यवाद विजय दाजुलाई। हामी जानेछौँ एक दुईजना मैले हाम्रो यहाँ भर्खरै देखेँ, पास्टर रविन छेत्री जस्तो लाग्यो मलाई। उहाँ आउनुभएको रहेछ, स्वागत गर्छु। इन्डियाबाट हुनुहुन्छ होइन। मैले बिहानको प्रार्थनामा उहाँको वचन पनि सुनेको थिएँ। उहाँ धेरै राम्रो सिकाउनुहुन्छ उहाँ पनि। धेरै खुसी लाग्यो पास्टर रविन छेत्रीज्यू तपाईँले देखेर। धन्यवाद। हाम्रो बिचमा अरू पनि हुनुहुन्छ। म दुई तिन मिनट समय हाम्रो पास्टर नोर्बुज्यूलाई दिन चाहन्छु। हामी यहाँ टिममा एक दुईवटा इन्साइट हामी सधैँ बाँड्ने कोसिस गर्नेछौँ र यो चाहिँ हामीहरू सबैजनाको निम्ति हो। अनि म पनि के चाहन्छु भनेदेखि तपाईँहरूले अलिखेरमा प्रश्नहरू गर्दाखेरि हामी अलि मेच्योर प्रश्न गरौँ होइन। यो सानोतिनो कतिवटा कुराहरू हामीले आफ्नै चर्चमा हामी अगुवाहरू बसेर पास्टरहरू बसेर डिल गर्न सक्छौँ। अनि यो धेरै पास्टरहरूको बिचमा त्यो भन्दा पनि आज जब उहाँले सिकाउनु भएको त्यो मुख्य कन्टेन्टमा हामी सल्लाह गऱ्यौँ भनेदेखि अनि सिकाउने मान्छेलाई पनि हुन्छ, नत्र विषय एउटा कुरा गऱ्यो लास्टमा जाने बेला अर्कै कुरा हाम्रो दिमागमा भएर गइरहेको हुन्छ, जुन हाम्रो उद्देश्य होइन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ जे सिकाइएको छ त्यसैमा फोकस हुन चाहन्छौँ होइन। परमेश्वरको दर्शनमा नै हामी फोकस हुन चाहन्छौँ र त्यसैमा नै हामी अगाडि बढ्नेछौँ। हुन्छ, म केही समय हाम्रो पास्टर नोर्बुज्यूलाई दिन चाहन्छु। धन्यवाद। यहाँहरू सबैलाई जय मसीह। आजको बिहानी फेरि पनि हामी यहाँ आएका छौँ र आदरणीय पास्टर विजयबाट हामीले यो अति नै, म चाहिँ भन्छु, भर्खरै हामीले रवि जकारियालाई मिस गऱ्यौँ। तर उहाँले एकदमै एपोलोजेटिक्स पोइन्ट अफ भ्यूबाट पनि साइन्सका कुराहरूलाई ल्याएर, तथ्यका प्रमाणका कुराहरूलाई ल्याएर उहाँले यो आइजायाको पुस्तकबाट यति राम्रो प्रस्तुत गर्नुभयो। मैले यति साह्रो डिपमा यो धेरैचोटि पढे तापनि मैले यति गहनतामा मैले घोत्लिने मौका पाएको थिइनँ। परमेश्वरलाई धन्यवाद होस्। यो प्रकारको एक्सपोजिटरी, यो प्रकारको उत्खनन, यो प्रकारको स्टडी इन डेप्थमा उहाँले दिनुभयो। यहाँ धेरै लगान छ, यहाँ धेरै इन्भेस्टमेन्ट छ, उहाँको ज्ञान बुद्धिका कुराहरू छ, चौतर्फीबाट उहाँले सोच्नु भएको छ। विशेष गरिकन साँच्चै नै परमेश्वरले आइजायालाई कसरी बोलाउनु भयो भन्दाखेरि म पहिला अलिकति बुलाहाटको कुरा गर्नु पर्यो। यो सँगसँगै एसाइयालाई परमेश्वरले एकदमै ओपन कल दिनुभएको है। कति राम्रो ओपन कल। कतिजना सेवकहरूलाई परमेश्वरले घोक्रे ठ्याक लगाएर हिँड कि हिँड भन्दा पनि भागेर गएको छ। जस्तै योना होइन, जा भन्दा पनि गएको छैन। मोसालाई स्पेसिफिकली बुलाहाट दिँदा पनि म भकभकिन्छु, म बोल्नमा सिपालु छुइनँ भनेर तर्किनु खोजेको अवस्थाहरू पनि थियो होइन। तर परमेश्वरले चाहिँ एसाइयालाई वास्तवमा पर्सनल कल दिनुभएको होइन, एकदमै स्पेसिफिक कल दिनुभएको होइन, तर एउटा भोलिन्टियर कल, ओपन कल दिनुभएको मात्रै थियो। जो एसाइया जस्तो अर्को व्यक्तित्व पनि आउन सक्थ्यो, तर एसाइया आफै नै अग्रसर हुँदछ यो ओपन कलमा। आफूले आफूलाई प्रस्तुत गर्दछ परमेश्वरको सामु र ऊ आउँदछ। र यो अवस्थाबाट हामीले कति महानता, परमेश्वरको हृदय पनि महान अनि एसाइयाको अग्रसरता पनि महान म यहाँ देख्दछु। प्रभुलाई धेरै धन्यवाद। अनि अन्तिममा गएर उहाँले यति राम्रोसँगले, हाम्रो विजय सरले यति साह्रो राम्रोसँगले यसलाई चाहिँ गस्पल कन्टेक्स्टमा ढाल्नुभयो। यो नै मलाई एकदमै मन छोयो क्या। यो चाहिँ जस्ट एउटा आदर्शवादी आइडियलिस्टिक टिचिङ प्रिन्सिपलमा मात्रै उहाँले यो तथ्यलाई राख्नु भएन, तर हामीले गर्नुपर्ने यो ड्युटीको कुरामा आएर चाहिँ फोर्थ पोइन्टमा चाहिँ उहाँले लास्टमा सारांशमा यति मजाले ढाल्नुभयो। हामीले चाहिँ ग्रेट परमेश्वरको वर्णन गर्नुपर्ने, सोच्नुपर्ने प्रभुको परमेश्वरको महानता, त्यसपछि मेरो इनडेप्थ सिन के रहेछ, म चाहिँ कति समय गिरेको रहेछु, हाम्रो मानिसहरू कति समय गिरेको हुँदो रहेछौँ। त्यसपछि यो परमेश्वरको महानता र मान्छेको यो सिनको कारणले, पापको कारणले कति
ठुलो खाडल त्यहाँ भएको छ। त्यो खाडल पूर्णको निम्ति ख्रिस्ट कसरी मर्नुभयो, अब यो तीनटा कुरालाई मात्रै जानेर भएन, तर मेरो चाहिँ अब कर्तव्य के हो, मेरो रेस्पोन्स के हो त, मेरो प्रतिक्रिया मैले कसरी जनाउँछु त यो तीनटा कुरा बुझिसकेपछि भनेर उहाँले साँच्चै नै यो चारवटा महान बुदाहरूमा अन्तिममा गएर सुसमाचार सुनाउने, एपोलोजेटिकली सुसमाचार सुनाउने ढाँचामा ढाल्नु भएको यो शैली नै मलाई एकदमै पर्सनली मलाई एकदमै मन पर्यो। साँच्चै नै प्रभुलाई धेरै धन्यवाद होस्। केही दिन अगाडि मेरो छोरीले दगुरेर मेरो रुममा आएर उसको आइफोनबाट एउटा कुरा देखाउन ल्यायो। आपा हेर्नुहोस् न, म छक्कै परेँ, आज प्यारालल सोलर सिस्टम पनि रहेछ, यो संसारमा प्यारालल अर्को सोलर सिस्टम रहेछ, प्यारालल अर्को पृथ्वी, अर्को प्लानेट्सहरू पनि छ अरे भनेर उसले स्टडी गर्दै कहाँबाट पत्तो लगाएछ। अनि मैले भने एकचोटि यस्तो हावादारी कुरा नगर भनेर भने आफ्नो छोरीलाई। तर एकछिनमा मैले विचार गरेँ, मेरो छोरीको स्टडी पनि गहन रहेछ। अनि मैले फेरि बोलाएर भन्ने, हो हुनसक्छ मैले अध्ययन गरेको छुइनँ यो सबै साइन्टिफिकली, यो सबै उसलाई चाहिँ यो सबै यो ऊ चाहिँ अब यो नासाका कुराहरूमा इन्ट्रेस्ट राख्छ, यस्तै खोज तलासमा इन्ट्रेस्ट राख्छ। र उसले चाहिँ उसलाई मैले सम्झाएँ परमेश्वरको शक्तिमा हुनु पनि सक्छ, अर्को प्यारालल सामान्तर अर्को सोलर सिस्टम पनि हुनसक्छ। हुनुहोस्, यस्तो पृथ्वी त कति होला, तर वी डोन्ट नो, इट इज बियोन्ड आवर कम्प्रिहेन्सन, हाम्रो सोच्ने शक्तिभन्दा बाहिर छ। यस्तो सोलर सिस्टम धेरै होला, मल्टिपल सोलर सिस्टमको कुराहरू होला। अघि हामीले यो सबै कुरा चाहिँ महान परमेश्वरले सृष्टि गर्नुहुन्छ, हुनु पनि सक्छ भनेर मैले भने। तर गहन अध्ययन मैले गरेको छुइनँ। साँच्चै नै आज मैले नै पर्सनली थाहा पाएँ परमेश्वर कति महान हुनुहुन्छ, हामी मानिसहरू कति खत्तम छौँ। तर त्यो खाल्डोलाई पुरा गर्नको लागि ख्रिस्ट कसरी आउनुभयो र ख्रिस्टले कसरी पुर्नुभयो र आज मेरो रेस्पोन्स के हो त भन्ने कुरा सरले चारवटा बुदामा स्पष्टीकरण दिनुभयो। प्रभुलाई धेरै धन्यवाद। थ्याङ्क यू। हजुर, हामीसँग 5 मिनट छ, अझै एउटा छलफल गरेर त्यसपछि प्रार्थना जाँदा हुन्छ बा। एकचोटि तपाईहरु सबैलाई सिक्किमबाट, गान्तोकबाट जय मसीह छ। मैले तपाईहरुसँग जोडिने लिंक हाम्रो पास्टर राजु बुढाथोकीबाट पाएको हो र अहिले जो पास्टर विजयज्यूले शेयर गरिराख्नु भएको थियो, उहाँ र हाम्रो रिलेसन अलिक गहिरै छ। उहाँसँग लगभग 2 या 3 चोटि भेट भइसक्यो र हाम्रो निकै लामो भेट चाहिँ मेरो भाइको छोरीको विवाह उहाँको मण्डलीको भाइसँग हुँदा, त्यसकारणले गर्दा हामी अलिकति नजिकमै छौं। विशेष मलाई आज धेरै राम्रो कुरा चाहिँ के लाग्यो भने, लामो कमेन्ट त नदिउँ तर एकदमै छोटो, समय छैन रहेछ। हामी प्रायले नै प्रभुको कुराहरू जब गर्छौं, क्रुसमा झुन्डिनु भएको लाचार अनि गीतहरू पनि प्राय क्रुसकै मात्रै हुन्छ। अनि उहाँ अलिकति होशियारी पनि हुनुभयो, त्यो पनि ठिकै छ भन्ने कुरा पनि राख्नुभयो। तर हामीले हाम्रो प्रभुलाई प्रेजेन्ट गर्नुपर्ने कुरा चाहिँ एउटा राजाको रूपमा, कि एउटा मालिक, एउटा ब्रह्माण्डको मालिक। यी धेरै ग्यालेक्सिजहरू, तारा मण्डल, समुद्र, संसार कस्तो छ भन्ने कुरा हामीले अलिकति देख्यौं। त्यसकारण हाम्रो प्रेजेन्टेसन चाहिँ अलिकति प्रेजेन्टेसनमा हामीले परिवर्तन ल्याउनु पर्छ जस्तो मलाई लाग्यो। साह्रै मजाको कुरा, म आशिषित भए। अब म साइन्सको कुरामा त म कन्फेस गर्नुपर्छ, म त्यति जान्दिनँ।
तर हाम्रो प्रभु कति अचम्म, कति अद्भुत, कति महान हुनुहुन्छ भन्ने कुरा पिक्चर गर्नुपर्ने कुरा, कल्पना गर्नुपर्ने कुरा, अनि आउनेवाला राजा हुनुहुन्छ भन्ने कुरा, यो चाहिँ मलाई अलिकति ठक्क मुटुमै लाग्यो है, मजा लाग्यो। थ्याङ्क यू पास्टर विजय। अनि पास्टर मनोजजीलाई पनि धन्यवाद दिन चाहन्छु, यो 2 शब्द राख्ने मौका दिनुभयो। गड ब्लेस यू। थ्याङ्क यू सो मच। हुन्छ, जय मसी सबैलाई। सुन्नु भएको छ? हजुर, ठिक छ। मलाई धन्यवाद दिन चाहन्छु, आज धेरै आशिषमय लागेको छ। अनि एउटा चाहिँ यो म पनि कन्फ्युज थिएँ कि कतिपल्ट अहिले हाम्रो यहाँ चाहिँ वेदमा पनि येशू ख्रीष्टको बारेमा लेखिएको छ भनेर धेरै चर्चा हुने गरेको छ, र सुसमाचार सुनाउँदा पनि कतिपल्ट पहिले चाहिँ मैले पनि कतिपल्ट प्रयोग पनि गरेको एउटा पुस्तक पनि छ, वेदान्तलाई निहाल्दा ख्रीष्ट येशूको दर्शन भन्ने। अनि त्यो चाहिँ गल्ती रहेछ भन्ने महसुस भएको छ, र यसबारे अझै प्रश्न पारिदिनु हुन्छ कि भन्ने पनि मेरो एउटा जिज्ञासा। यहाँ सबैलाई फेरि जय मसी धन्यवाद। पास्टर रविनलाई पनि धेरै धन्यवाद। मण्डलीको कारणले मात्र नभएर वास्तवमा हामी नातेदार नै हौँ। मण्डलीको विश्वासी होइन, मेरो भान्जा हो, खासमा मेरो भान्जीको छोरा भन्नाले मेरो नाति। त्यसले गर्दाखेरि हाम्रो सम्धि भन्छ के भन्छ, अहिले भर्खरै उहाँको गीत पनि एकदमै राम्रो छ आमाको बारेमा। मैले भूषणलाई बुहारीको श्रीमान मेरो भान्जालाई अनुरोध गरेका थिएँ, गएको सङ्गतिमा कृपया बजाइदिनु भनेर। यहाँले सुन्नु भएको छैन भने निश्चय पनि सुन्नु होला। मधुस डे भर्खर गयो, अनि पास्टर रबिनले बनाउनु भएको, गाउनु भएको वान अफ द बेस्ट आमाको बारेमा वन्डरफुल सङ। अनि यहाँसँग सङ्गति गर्ने मौका मिल्यो, धन्यवाद प्रभुलाई। र अहिले भर्खर यहाँले जे कुरा सोध्नुभयो, अनि मैले बारम्बार अघि पनि आउनुभएको कुराहरू चाहिँ नि हामीलाई हाम्रो कतिपय बेला हाम्रो कन्टेक्स्टको बारेमा थाहा छ, तर बाइबलको कन्टेन्ट थाहा हुँदैन। अनि कन्टेक्स्ट मात्र थाहा छ हाम्रो हिन्दू धर्म संस्कारको बारेमा, तर बिब्लिकल कन्टेन्ट चाहिँ के हो भनेर थाहा नहुँदाखेरि हाम्रो मेसेज चाहिँ कम्प्रोमाइज हुन चाहन्छ। अनि एउटा उदाहरण चाहिँ मैले तपाईँले भन्नुभयो जस्तै चाहिँ, अनि अब सिधै भन्नु पर्दाखेरि अब उहाँहरूको जुन एउटा इन्टेन्सन छ म एकदम रेस्पेक्ट गर्छु। उहाँको इन्टेन्सन भनेको योद्वारा पनि कसरी हुन्छ मान्छेले गस्पल बुझोस्, सुसमाचार सुनोस् भन्ने उहाँहरूको त्यो इन्टेन्सन हो। अनि त्यो कुरामा चाहिँ व्यक्तिलाई हामीले कहिले पनि आरोप प्रत्यारोप लाउँदैनौँ। उहाँ व्यक्तिगत रूपमा मेरो एकदमै आदर छ, मेरो सम्मान छ। उहाँहरूको जुन इन्टेन्सन छ त्यो एकदमै राम्रो छ, सराहनीय छ। तर कन्टेन्टमा चाहिँ कतिपय बेला हामीले यसरी प्रस्तुत गर्दा हामी कम्प्रोमाइज गर्छौँ। किनभनेदेखिलाई अहिले भर्खर हामीले बाइबलमा हेऱ्यौँ, प्रभुले बारम्बार भन्नुहुन्छ तैँले मलाई कोसँग तुलना गर्छस्। अनि हामीले त्यस्तो परमेश्वरलाई वेदको प्रजापतिसँग यस्तो छ, उहाँ पनि एउटै हो, बलिदान भन्ने कुरा त्यहाँ पनि उल्लेख गरेको छ भन्ने कुराहरू हामीले त्यहाँबाट जोडेर लगेर अनि हामी अन्धाधुन्ध विश्वास गर्छौँ र पत्याउँछौँ पनि। तर वास्तवमा भन्नुपर्दाखेरि बाइबल र वेद अरू धर्मशास्त्रमा धेरै फरक छ। कि बाइबल भनेको परमेश्वरको रेभलेसन हो, परमेश्वरले आफूलाई प्रकट गर्नको निम्ति छान्नुभएको एउटा माध्यम हो। या त्रुटि रहेछ साइन्टिफिकली, हिस्टोरिकली, साइन्टिफिकको यत्रो लामो मैले प्रमाण दिएँ। बाइबलले उल्लेख गरेका कुराहरू साइन्टिस्टले भन्न अगाडि धेरै वर्ष अगाडि बाइबलले भनेका कुराहरू अझै योभन्दा विस्तृतमा हेर्न चाहनुहुन्छ भने इज बाइबल ट्रस्टवर्दी भन्ने द मोमेन्ट अफ ट्रुथमा तपाईँ हेर्नुहोस्। यसमा चाहिँ आर्कियोलोजिकली, साइन्टिफिकली, हिस्टोरिकली र त्यसपछि लाएर अनि प्रोफेटिकली पनि बाइबल कति ट्रुथ छ र योसँग तुलना गर्न लायकको पुस्तक हिस्ट्रीमा कुनै पनि छैन। अनि जुन कुरा अरू धर्मशास्त्रको कुरा गर्छन् यो सबै मिथ्या हो, मान्छेको इमेजिनेसन हो, ह्युमन इमेजिनेसन हो। हिस्ट्रीमा यसरी महाभारत लडाइँ भएको अथवा राम भन्ने कुरा इतिहासमा अथवा के अरे ठाउँको नाम त उनीहरूले उल्लेख गर्छ, कृष्ण वास्तवमा हिस्टोरिक फिगर हो भन्ने कुरा वास्तवमा हिस्ट्रीको कुनै पनि एउटा पनि अहिलेसम्म प्रमाण थाहा पारेको छैन। बाइबलको बारेमा हेरौँ, हजारौँ अहिले उनीहरूले आर्कियोलोजिस्टहरूले तथ्यहरू फेला पारेको छ, यो कुरा वास्तविक सत्य हो भन्ने कुरा। त्यसले बाइबलको यो सत्यतालाई हामीले यस्ता मिथ्या कुराहरूसँग कम्पेयर गरेर यहाँ पनि उल्लेख गरिरहेको छ भन्नुको मतलब यो पुस्तक पनि आधिकारिक हो, यो पुस्तक पनि वास्तवमा भरोसायोग्य हो भन्न खोजेको मेसेज जान्छ। अनि त्यो चाहिँ वास्तवमा होइन, त्यो दुर्घटना दुर्भाग्यपूर्ण हो।
र मैले अघि भने अनि यो जुन प्रकारको चाहिँ अहिले विभिन्न प्रकारको लोकको बारेमा कुरा गर्छ, यस्तो खालको लोक, अनि यो कुरा बाइबलमा पनि भनेको छ भनेर देखाउने कोसिस गर्छ। अनि यो पनि वास्तवमा सबै मिथ्या हो। वास्तवमा यो इन्द्रलोक चन्द्रलोक भन्ने कुराहरू सबै मिथ्या हो, यो मान्छेको इमेजिनेसन हो। त्यस्तो कुरालाई बाइबलको कहाँ कहाँको पद लगेर जोडेर अनि हो भनेर देखाउनु चाहिँ वास्तवमा यो त्रुटिपूर्ण हुन्छ। अनि यो चाहिँ वास्तवमा हुँदैन। मैले भने यो भन्नुको तात्पर्य मैले व्यक्तिलाई प्रहार गरेको होइन, व्यक्तिलाई म सम्मान गर्छु, आदर गर्छु। उहाँले यो प्रकारले अध्ययन गर्नु भएको छैन होला बाइबलको कन्टेन्टको बारेमा। तर एउटा तपाईँलाई मेसेज यो पनि मैले दिन खोजेको कि हामी चाहिँ एउटा एक्सट्रिममा जान्छौँ। हामी कति बेला बाइबलको कन्टेन्ट त थाहा छ, तर हाम्रो कन्टेक्स्ट थाहा छैन। हाम्रो कल्चर हिन्दूको बारेमा यो कहाँबाट आएको, यसको नामकरण कसरी भएको, धर्मशास्त्रले के भन्छ, यसको अध्ययन हामी गर्दैनौँ। कति बेला कन्टेक्स्टको बारेमा यति हामीलाई थाहा छ, तर बाइबलको कन्टेन्ट, यसको डक्ट्रिन, यसको थियोलोजी हामी थाहा गर्दैनौँ। अनि त्यसले गर्दाखेरि हामी एक्सट्रिममा जान्छौँ। अनि एउटा मेसेज यो पनि हो कि हामीले दुवै पक्ष एकदम आवश्यक छ। हाम्रो कल्चर कन्टेक्स्टको बारेमा अध्ययन गर्नुपर्छ। हिन्दू धर्मको बारेमा, बुद्ध धर्मको बारेमा जुन कन्टेक्स्टमा हामी छौँ, अनि त्यो अध्ययन हामीलाई चाहिन्छ। र त्यसको साथमा बाइबलको कन्टेन्ट एकदमै महत्त्वपूर्ण छ। अनि बाइबलको कन्टेन्टलाई कम्प्रोमाइज नगरिकन प्रस्तुत गर्ने हो भनेलाई यो दुईवटा कुरा चाहिँ एकदमै आवश्यक छ। तर यो भन्नुमा मैले भनिहालेँ, व्यक्तिप्रति मेरो होइन, मेरो आक्रोश र मेरो आक्रमण होइन, व्यक्तिप्रति मेरो एकदम सम्मान छ। उहाँहरूको इन्टेन्सन राम्रो हो। मेरो जीवनकालमा मैले भेट्ने एकदमै उहाँलाई इच्छा गरेको थिएँ, तर उहाँ बित्नुभयो भन्ने मैले खबर पाएँ, दुःख लाग्यो। एकचोटि भेटेर उहाँसँग पनि बेसेर यसरी कुरा गर्ने मेरो धेरै ठुलो ढोको थियो। त्यसले व्यक्तिको बारेमा नसोचिनु होला कृपया। तर विषयको बारेमा कुरा गर्दाखेरि चाहिँ हामीले त्यो काम चाहिँ गर्नु हुँदैन। बाइबलसँग तुलना गर्न लागेको पुस्तक संसारमा कुनै पनि छैन। हर डबलले यसको साइन्टिफिक एक्युरेसी, यसको आर्कियोलोजिकल एक्युरेसी, प्रोफेटिक एक्युरेसी, हिस्टोरिकल एक्युरेसी संसारमा कुनै पनि पुस्तक यसको बराबरीमा छैन। र बाइबलको परमेश्वरको तुलना गर्न लागेको पनि संसारमा कोही पनि छैन। त्यसै गरी धर्मशास्त्रको देवी देवता पनि यस्तो छ भनेर भन्नु चाहिँ एकदमै दुर्भाग्यपूर्ण हुन्छ। किनकि बाइबल आफैले प्रभुमा भनेको छ, प्रभु आफैले तैँले मलाई कोसँग तुलना गर्छस्, म त यस्तो ब्रह्माण्डलाई, आकाशलाई म यसरी फैलाउँछु र प्रत्येक आकाश तारा पृथ्वीमण्डललाई म नाउँ खातिर बोलाउँछु, तैँले मलाई कोसँग तुलना गर्छस्। बाइबल आफैमा प्रभु स्वयंले भन्नुभएको छ, मलाई कसैसँग तुलना नगर। हामीले तुलना गर्ने काम चाहिँ गर्नु हुँदैन। त्यो गर्दाखेरि परमेश्वरको सत्यतालाई हामीले कम्प्रोमाइज गरेको हुन जान्छ। धन्यवाद पास्टर विजयज्यूलाई। अब हामी चाहिँ यो क्लोजिङ पिरियड गर्नेछौँ, त्यसपछि हाम्रो छलफल जारी नै रहनेछ। हामी चाहिँ यो कतिपय मानिसहरू काममा जानुपर्ने हो हुनाले यसलाई चाहिँ त्यो प्रेयर गरेर जानलाई सजिलो होस् भनेर हामीले बनाएको, त्यसपछि हामी पिरियड कन्टिन्यू गर्नेछौँ। आज हाम्रो पहिलोचोटि आउनु भएको छ पास्टर रबिनज्यूलाई नै म यो प्रार्थना गरिदिन अनुरोध गर्दछु। हस्, हामी प्रार्थना गरौँ है। अति नै प्रेमिलो परमेश्वर पिता, तपाईलाई धन्यवाद छ। हामीहरू यस्तो लकडाउनको समयहरूमा छौँ, गाह्रो समयहरूमा छौँ, तर यो सुविधा, यो टेक्नोलोजीको लागि हामी धन्यवाद दिन्छौँ। हामी टाढा टाढामा भए तापनि यसरी एकसाथ जोडिन पाएका छौँ। प्रभु, मलाई व्यक्तिगत रूपमा थाहा छैन कतिवटा ठाउँहरूबाट, देशहरूबाट हुनुहुन्छ, तर प्रभु म जान्दछु हामी धेरै ठाउँहरूबाट छौँ। र यसरी आज तपाईको वचनमा, प्रार्थनामा, संगतिमा जुट्ने मौका मलाई तपाईले दिनुभयो। धेरै धेरै धन्यवाद छ प्रभु। प्रभु, आज हाम्रो हृदय गदगद भएको छ, हाम्रो छाती ठुलो भएको छ, यो जानेर कि तपाईँ यति विशाल, यति ठुलो, यति महान हुनुहुन्छ। अनि तपाईको महानताको तुलनामा कुनै पनि शक्ति खडा हुन सक्दैन, कुनै पनि ताकत कम्पेयरमा आउन सक्दैन। त्यसकारण प्रभु, आज हाम्रो शिर झुक्दैन, तर हाम्रो शिर खडा हुन्छ। हामी त्यसकारण डराउनु पर्दैन, हामी लजाउनु पर्दैन तपाईको बारेमा चर्चा गर्नको लागि। हामी शर्माउनु पर्दैन, हामी भाग्न पनि पर्दैन। तर प्रभु, आज तपाईँ को हुनुहुन्छ भन्ने कुरा हामी हिम्मत गरेर हामी प्रस्तुत गर्न सक्छौँ। प्रभु, तपाईलाई धन्यवाद छ, तपाईँ हाम्रो लागि मर्नुभयो, तर जब तपाईँ फेरि आउनुहुन्छ, तपाईँ लाचार रूपमा आउनुहुन्न। तपाईँ पुरा स्वर्गीय सेनाको साथमा, तपाईँ पुरा गौरव र महिमाको साथमा, तुरैको आवाजमा तपाईँ आउनुहुन्छ। अनि यो कुराले प्रभु हामी झनै बलियो हुन्छौँ। धन्यवाद प्रभु सबै कुराको लागि। यसरी फेरि पनि हामीलाई फेलोसिप गर्ने मौका दिनुभयो।
धन्यवाद छ। अबको उपरान्त समय तपाईका हातमा राख्छौं र सारा महिमा इज्जत वैभव गौरव तपाईँ येशूलाई दिँदै आशिष माग्छौं जिउँदो ख्रीष्ट येशूको जिउँदो नाममा। आमेन आमेन। मलाई चाहिँ बिदा दिनुहोस् है। थ्याङ्क यू सो मच। पास्टर राम क्यानाडाबाट। हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद र आजको दिनमा यहाँनिर पास्टर गुरुजनहरू धेरै अध्ययनरत हुनुहुन्छ र यो मेरोमा प्रश्न धेरैले मलाई सोधिसक्यो कि, अनि यो प्रश्न चाहिँ मलाई आज हाम्रो पास्टर विजयज्यूलाई यो सोध्नु मन लागेको छ। यसमा अलिकति मलाई पनि कन्फ्युजन बनायो क्या, धेरै लिडर्सहरूले नै मलाई यो प्रश्नहरू सोधिबस्छ। अनि यो जुन हामीले चाहिँ ईश्वर भन्नु हुँदैन भन्ने कतिजना लिडर्सकै मुखबाट मैले सुने। अनि बाइबलमा मैले हेरेँ, यशायाको पुस्तकमा हेर्दाखेरि यशाया अगमवक्तालाई चाहिँ ईश्वरवाणी आयो भनेर भनेको मैले देख्छु। अनि धेरै पुस्तकको दिन यो ईश्वरवाणीको विषयमा देख्छु। अनि भनेको उनीहरूले चाहिँ भन्छ यो चाहिँ समग्र रूपमा हिन्दूले पनि ईश्वर भन्छ, यो चाहिँ हामीले भन्नु हुँदैन, हामीले चाहिँ परमप्रभु परमेश्वर भन्नुपर्छ भन्ने चाहिँ कतिजनाले भन्छ। अनि यस विषयमा चाहिँ आजको दिनमा यो कोसँग तुलना गर्छौ भन्दाखेरि यहाँनिर यशायाबाट यो परमेश्वरले अगमवाणी बोलेको कुराहरूमा अलिकति पास्टर बाबुलाई म क्लियर गरी मागौँ भनेर यो प्रश्न हुन्छ चाहिँ। धन्यवाद पास्टर। वास्तवमा ईश्वर भन्दा पनि चलाउने अर्को शब्द छ। ईश्वर चाहिँ वास्तवमा अङ्ग्रेजीमा गडलाई ट्रान्सलेट गर्दाखेरि ईश्वर नै भन्छ त्यसैले। अनि यो गड भन्ने शब्द अरू धर्मावलम्बीहरूले पनि आफ्नो धर्ममा प्रयोग गर्छ। अनि त्यो प्रयोग गर्नुको मतलब हामीले सम्झौता गरेको चाहिँ होइन। तर यो ईश्वर भन्ने शब्दमा चाहिँ वास्तवमा त्यस्तो खराब अर्थ लगाए केही पनि छैन। यस अर्थमा चाहिँ नि हाम्रो अग्रजहरूले जुन प्रकारले अर्थ लगाएर बाइबलमा प्रयोग गर्नुभयो, मलाई जहाँसम्म लाग्छ त्यसमा त्रुटि छैन। तर ईश्वरको ठाउँमा कहिलेकाहीँ हामीले प्रयोग गर्ने शब्द चाहिँ छ, त्यो भगवान भन्ने शब्द प्रयोग गर्छौँ। अनि त्यो चाहिँ भयङ्कर त्रुटिपूर्ण छ। अनि त्यसैले हामीले हाम्रो परमेश्वरलाई पुकार्दाखेरि चाहिँ भगवान भन्ने शब्द चाहिँ कहिले पनि प्रयोग गर्नु हुँदैन। त्यसलाई संस्कृतमा गहिरेर हामीले अध्ययन गर्ने हो भनेकोलाई म डिटेलमा जान्न, तर एउटा सेक्सुअल कुरासँग त्यो रिलेटेड छ है। त्यसले गर्दाखेरि भग र वान मिलेर भगवान बनेको। अनि त्यो प्रकारले चाहिँ नि सेक्सुअल कुराहरूलाई रिलेट गरेर उनीहरूले आफ्नो देवी देवतालाई पुकार्दछ। अनि त्यो शब्द चाहिँ हामीले विश्वासीहरूले प्रयोग गर्नु हुँदैन। तर ईश्वर भन्ने शब्द प्रयोगमा चाहिँ म कुनै त्यस्तो अहिलेसम्मको मेरो अध्ययनमा म त्रुटि देख्दिनँ। त्यसैले जुन कुरा चाहिँ अब अरूले गड भनेर भन्छ, अरू धर्मावलम्बीहरूले पनि गड नै प्रयोग गर्छ। तर हामीले पुज्ने परमेश्वर चाहिँ फरक छ। उनीहरूको गड र हाम्रो गडमा धेरै फरक छ। अरू देवी देवताहरूको कुरा गर्दाखेरि होस्, चाहे बुद्धले पनि कहिले पनि आफूलाई ईश्वर म परमेश्वर भनेर कहिले पनि दाबी गरेको छैन। म नै शान्तिको स्रोत हो, म शान्ति दिन्छु भनेर उसले कहिले पनि भनेन। शान्तिको खोजीमा दरबार छोडेर गएको हो उसले, शान्ति कहीँ पाइन्छ भनेर। र अरू इस्लाम धर्ममा पनि अनि अल्लाहलाई जुन प्रकारले उनीहरूले प्रस्तुत गर्दछ, तर हामीले अल्लाहको चरित्रको बारेमा, उसको गुणको बारेमा तपाईँले कुरानलाई तपाईँले अध्ययन गर्नुभयो भनेदेखिलाई बाइबलसँग कति पनि कम्पेयर गर्न लागेको छैन। अनि उनीहरूको मोटिभेसन, यहाँ जति मान्छे मार्यो, जिहाद गर्यो, त्यतिमा बढी स्वास्थ्य पाउँछ भने स्वर्गमा जुन प्रकारको मोटिभेसनको कुराहरू छ, यो बाइबलको सत्यता नैतिकतासँग कति पनि तुलना गर्न लागेको छैन। र त्यो प्रकारको परमेश्वर होइन। कतिले प्रश्न गर्छ बाइबलको के अल्लाह, मुसलमानको अल्लाह र बाइबलको परमेश्वर एकै हो भनेर भन्छ। हामीले कहिले पनि, अनि कहिलेकाहीँ कहीँ ठाउँमा एउटै हो भने प्रचार गरिदिन्छ। कतिले एउटा हागा इन्स्टिट्युटमा जाँदाखेरि एउटा प्रोफेसरले त्यही पनि भनेको थियो, अल्लाह र वास्तवमा बाइबलले प्रस्तुत गरेको परमेश्वर एउटै हो भनेर। दुर्भाग्यपूर्ण छ, किनभने कुरानले प्रस्तुत गरेको ईश्वर परमेश्वर चरित्रको बारेमा तपाईँ अध्ययन गर्नुहोस्, यति ऊ छ। र त्यसमध्ये त्यसको सत्यतामा धेरै प्रश्न छ। उनीहरूले दाबी गरे तापनि साइन्टिफिकली, हिस्टोरिकली, आर्कियोलोजिकली, प्रोफेटिकली जति बाइबल रिलायबल छ, ट्रस्टवर्दी छ हिस्ट्रीमा, त्यस्तो पुस्तक इतिहासमा कसैको पनि कुनै पनि छैन।
महाभारत तपाईँले हेर्नुहोस् त्यसमा 50,000वटा लाइनमा 5,000 लाइन चेन्ज भएको छ अहिले 10% चेन्ज भएर आएको छ किनकि अहिले मान्छेले प्रश्न गर्दाखेरि त्यहाँ धेरै कुराहरू बेठिक पायो उनीहरूले तपाईँले अब रामायण के गीताको बारेमा कुरा गर्नुहोस् कृष्णको बारेमा त्यहाँ कुरा गरेको छ है त्यसलाई गीता भनेको मतलब त्यो गीतिमा शैलीमा लेखेको भएर गीता भनेको छ त्यहाँनिर अनि त्यो चाहिँ एउटा कृष्ण र अर्जुनको बीचमा भएको एउटा चाहिँ नि वार्तालापको कुरा हो किनभने अब 5 पाण्डवको लडाइँ हुने बेला भयो अर्जुन चाहिँ अब त्यहाँ सेनापति कृष्ण चाहिँ अब रथी अब अर्जुनले जब बाण उठाउँछ उसमा एउटा प्रश्न हुन्छ अब मेरो उतापट्टि हेर्दाखेरि मेरो आफ्नै मामाहरू आफन्तहरू मैले कसरी हिर्काउने अनि कृष्णले चाहिँ उनलाई सल्लाह दिएको तैँले कर्म गर फलको आशा नगर तँ एउटा रथीको हिसाबले तेरो काम हान्ने हो फलको तैँले विचार नगर अनि त्यो गीती शैलीमा उनीहरूको भएको वार्तालाप जुन कुरा चाहिँ हामी अहिलेको पुस्तकमा देख्छौँ त्यो वार्तालाप भएको कारणले गर्दा त्यसलाई गीता भनेको हो तर त्यो वास्तवमा हिस्ट्रीमा कृष्ण भन्ने कुरा हिस्टोरिकल फिगर हो भन्ने अहिलेसम्म एउटा पनि प्रमाण छैन कुनै पनि हिन्दूको तपाईँले विद्वानसँग तपाईँले डिबेट गर्नुहोस् अनि उनीहरूले के भन्छ हिस्टोरीमा कृष्ण आएको हो कि होइन भन्ने कुरा ठुलो होइन तर कृष्णले के सिकायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ भनेर भन्छ तर त्यो कुरा चाहिँ हामी त्यस्तो प्रकारको दाबी हामी गर्दैनौँ हिस्ट्रीमा यसो ख्रिस्ट आउनु भएको छ केवल बाइबलमा मात्र होइन यद्यपि रोमी हिस्टोरियनले टासिटसले र यद्यपि जोसेफस ज्युज हिस्टोरियन नन क्रिस्चियनहरूले पनि इतिहासमा ख्रिस्ट आउनु भएको र उहाँलाई यसरी मारिएको भन्ने कुरा चाहिँ वास्तवमा उनीहरूको हिस्ट्रीमा उल्लेख गरेको छ नन बिब्लिकल रिसोर्सहरूमा पनि उहाँ हिस्टोरिकल फिगर हो भन्ने कुरा चाहिँ वास्तवमा हामी इतिहासमा पाउँदछौँ त्यसले गर्दाखेरि यो जुन प्रकारको चाहिँ एउटा हिस्टोरिकल एकुरेसी छ अनि त्यसलाई चाहिँ हामीले अरूसँग तुलना गर्नु चाहिँ दुर्भाग्यपूर्ण छ र नामको सन्दर्भमा चाहिँ अनि मलाई जहाँसम्म लाग्छ मैले अलिक लामो जवाब दिएँ तर ईश्वर भन्नुमा चाहिँ समस्या छैन यसको कुनै त्रुटिपूर्ण म देख्दिनँ तर भगवान भन्नुमा चाहिँ धेरै त्रुटिपूर्ण छ यो शब्द चाहिँ हामीले प्रयोग गर्नु हुँदैन त्यो शब्द चाहिँ हाम्रो परमेश्वरलाई पुकार्ने क्रममा चाहिँ गर्नु हुँदैन त्यसको अर्थ चाहिँ एकदमै सेक्सुअल छ एकदमै डिटेलमा भन्नाले अप्ठ्यारो हुन्छ हेर्नुहुन्छ हुँदैन त्यो लाक्पाजी युकेबाट उठाउनु भएको हात हस् गो अहेड हजुर हजुर विशेष त आज पास्टर बुवा विजय पास्टर बुवालाई धेरै धेरै धन्यवाद अनि साँच्चै नै अति नै मिठो हामीलाई वचनहरू पस्किदिनु भयो अनि धेरै धेरै धन्यवाद उहाँको सत्यको घडी हामीले 2012 मा मैले प्रभुलाई पाएँ त्यहाँदेखि नै उहाँलाई हामी फलो गर्थ्यौँ अनि आज यसरी नै अनलाइनद्वारा प्रत्यक्ष हेरेर उहाँको मुखबाट ती परमेश्वरको वचनहरू सुन्न पाउँदा धेरै आशिषित पनि भएको छु अनि हाम्रो पास्टर मनोज बुवालाई अनि हाम्रो अर्जुन दाइलाई पनि धेरै धन्यवाद यो अवसरहरू तपाईँले जुटाउनु भएकोमा अनि म चाहिँ के भन्न चाहन्छु भने आजको जुन वचनद्वारा चाहिँ एकदमै स्वतन्त्र भएको मैले फिल गरेको छु अनि एउटा कुरो मलाई के अगुवाई भयो भने हामी जान्नु र बुझ्नुमा अलिकति केही फरक मैले पाएको छु अनि हामी अगुवा त हौँ हामीले परमेश्वरको वचन त जानेका छौँ हामी जानेको अनुसारले परमेश्वरको वचन पनि बोलिराखेका हुन्छौँ तर जान्दा जान्दै पनि कतिवटा कुरो हामीले नबुझेको हुँदो रहेछ
अनि नबुझ्दाखेरि त्यो नबुझेको कुरोले चाहिँ हामीलाई चाहिँ बन्धनमा जस्तो बाँधेर राखेको जस्तो हामी आफै बाँधिँदो रहेछौँ। अनि त्यो जब हामी बुझिन्छौँ, वचनमा पनि भन्छ तिमीले जब सत्यलाई थाहा पाउनेछौ तिमीहरू स्वतन्त्र हुनेछ भनेर वचनमा लेखिएको जस्तै आज हामीले नबुझेका कुराहरू, जान्नु त जानेको कुरा हो, हामीले परमेश्वरको वचन जानेको छ, तर हामीले अगुवाहरूले हामीले बुझेका छैन रहेछ। अनि त्यो बुझ्ने मौका आज हामीले पाएका छौँ। अनि हाम्रो पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, उहाँले जतिवटा त्यो वचनहरू भन्दै जाँदै हुनुहुन्थ्यो, पिक्चरहरू देखाउँदै जाँदै हुनुहुन्थ्यो। अनि म चाहिँ एकदम खुल्ला भएर नि, बन्धनबाट फुस्किएर खुल्ला भएर उहाँले देखाएको ठाउँ ठाउँमा मेरो आत्मा चाहिँ यसरी उडिराखेको थियो, स्वतन्त्र भएर उडिराखेको मैले फिल गरेँ। अनि यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि पास्टर बुवालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि लास्टमा एउटा क्वेसन चाहिँ, म चाहिँ विश्वमा भएको सबै हाम्रो चाहे नेपाली चाहे गोरा हो चाहे काला हो सबै अगुवाजनहरूको के अरे मेसेजहरू सेवाकाईहरू हेर्ने गर्छु। अनि गोराहरू ठुल्ठुलो वक्ताहरूले चाहिँ के भन्छन् भने, मैले बाइबलमा हेरेको कुरो चाहिँ अब हामीले चाहिँ होली स्पिरिट भन्छौँ, उनीहरूले चाहिँ कसैलाई प्रार्थना गर्दा कसैलाई के गर्दा भने चाहिँ ए होली गोस्ट भनेर प्रार्थना गरिराखेको हुन्छ। यसमा चाहिँ म कन्फ्युजन भइरहेको छु। अनि यो चाहिँ होली गोस्ट भनेर उनीहरूले भनिरहेको छ, मैले वचनमा हेर्दाखेरि चाहिँ होली स्पिरिट भनेको छ। यसले चाहिँ मलाई कन्फ्युजन गराएको छ। अनि यो चाहिँ बुझ्ने के अरे मौका पाउँछु भनेर तपाईँहरूसँग यो प्रश्न राखेको हुन्छ। सबैलाई दिनुहोस्। किङ जेम्समा चाहिँ त्यो पुरानो ट्रान्सलेसनमा घोष प्रयोग गरेको छ। अनि अहिले पनि धेरै कति सम्प्रदायहरू छन् जसले किङ जेम्स भर्सनलाई मात्र मान्छ, अरू ट्रान्सलेसन चाहिँ वास्तवमा बिब्लिकल हो भनेर भन्दैन। अनि उहाँहरूले चाहिँ विशेष गरिकन किङ जेम्समा चलाएको पुरानो इङ्ग्लिसको भाषा नै प्रयोग गर्नुहुन्छ, अनि त्यस अर्थमा भनेको हो। तर खासमा चाहिँ देखाएको पवित्र आत्मा नै हुनुहुन्छ, यसमा कुनै पनि भिन्नता चाहिँ छैन। हुन्छ, मलाई समग्र रूपमा आज प्रभुबाट अगुवाई भएको कुरा चाहिँ जुन कुरा यहाँलाई मैले राखेँ त्यो के हो भन्दाखेरि चाहिँ परिस्थिति र अवस्था अनुसार हामी नेपाली हौँ, तर प्रभुले विभिन्न ठाउँमा राख्नु भएको छ है। हामी नेपाली भाषा बोल्छौँ, संसारको विभिन्न ठाउँमा हामी छौँ, र प्रभुले सबैलाई विभिन्न अवसर दिनुभएको छ। विभिन्न ठाउँमा राख्नु भएको मात्र होइन कि, जस्तै पढाइको लागि अवसर दिनुभएको छ। हाम्रो भाइहरूले पिएचडी गर्नुभएको छ, मनोज भाइ अनि हाम्रो अलोक भाइ। अनि पढाइको दृष्टिकोणले पनि एउटा अवसरको ठाउँ छ युरोप अमेरिकामा। र त्यति मात्र होइन, पहुँचको दृष्टिकोणले पनि, यात्राको दृष्टिकोणले पनि। तर के कुरामा चाहिँ म उत्साहित छु भन्दाखेरि चाहिँ हाम्रो इन्टेन्सनमा चाहिँ हामी एक छौँ। प्रभुले हामीलाई जुन ठाउँमा राख्नु भएको होस्, प्रभुले मलाई पैसा दिनुभएको होस् अथवा मलाई पढाइ दिनुभएको होस्, तर अल्टिमेट इन्टेन्सन भनेको मैले प्रभुको सेवा गर्नु नै हो, महिमा गर्नु नै हो, प्रभुको राज्य फैलाउनु नै हो। अनि त्यस कारणले पनि यो झुन्डादेखि म धेरै आभारी छौँ, भाइहरूको इनिसिएटिभदेखि म धेरै नै आभारी छौँ। किनभने त्यो इन्टेन्सनले नै तपाईँहरू सबै जोडिनु भएको हो। किनभने यसबाट पाउने कुरा केही पनि छैन हामीलाई। हामीहरू सबैजना आफ्नो समय दिएर यसरी हामी आबद्ध भएका छौँ सङ्गतिमा, ताकि हामी केही कुरा एक आपसबाट सिकौँ
संगति गरौँ र हामीसँग भएको कुरा हामी प्रभुको लागि दिउँ भन्ने हिसाबले। अनि त्यस अर्थमा पनि आज मलाई प्रभुले अगुवाई गर्नुभएको वचन चाहिँ अब चाहिँ हामी बर्डन होइनौँ, we are not the burden but we are the blessing। चाहे अमेरिकामा होस्, चाहे क्यानाडामा होस्, तपाईँ गल्फ कन्ट्रीमा होस्, उनीहरूले तपाईँलाई जेसुकै दिएको भनेर घमण्ड गरे तापनि तपाईँले दिने कुरा चाहिँ आज पैसाले किन्न सकिँदैन है। प्रभुको राज्य, उनीहरूको लागि गर्ने प्रार्थना र त्यो देशको लागि, त्यहाँका बासिन्दाहरूको लागि र त्यही ठाउँमा रहेर पनि जसरी तपाईँले नेपालीहरूलाई तपाईँले रिच आउट गर्दै हुनुहुन्छ, धेरै नेपालीहरू अहिले विश्वासमा आउनु भएको छ। सायद नेपालकै कन्टेक्स्टमा हो भनेदेखिलाई उहाँहरू आउँदैन थियो होला, यहाँको सामाजिक बन्धन पृष्ठभूमिले गर्दाखेरि। तर बाहिर हुँदाखेरि सहज रूपमा धेरैजना अहिले विश्वासमा आउनु भएको छ। अनि त्यो कुरा चाहिँ एकदमै सराहनीय छ। गएको लास्ट इयर पनि म 5-6वटा स्टेटमा थिएँ, कान्सासमा, नेब्रास्का, उता आइवातिर, मिनेसोटातिर, अनि सबैतिर जाँदा जसरी नेपाली दाजुभाइहरूले आफ्नो पेसा त छँदैछ, आफ्नो काम छँदैछ, बिचराहरू अब सपोर्टको कुरा भन्दा पनि काम गरेर सेवाकाई गर्नुहुन्छ अधिकांश बेलाहरू। तर त्यो आफ्नो भिजनमा चाहिँ दायाँ बायाँ भएको छैन। मेरो इन्टेन्सन भनेको जसरी हुन्छ मैले आत्मा बचाउने नै छ, यहाँ आएकाहरूलाई जसरी हुन्छ मैले हुर्काउनु नै छ। अनि त्यो चाहिँ एकदमै सराहनीय छ। त्यस भएर पनि यो सुन्नदेखि म एकदमै धन्यवादी छु, आभारी छु। अनि त्यो दर्शनमा हामी एक रहौँ र प्रभुले जे दिनुभएको छ, अघि सबैको दान वरदान एउटै छैन। म बोल्नमा तपाईँले जतिसुकै भनौँ सराहना गर्नुभए तापनि यो वास्तविक हो। तपाईँहरूबाट पनि सिक्ने कुरा मैले धेरै छ र विभिन्न पक्षहरूमा मेरो पनि आफ्नै कमजोरीहरू छ। अनि हामीले यसरी एक आपसबाट सिकेर अनि समग्र रूपमा हाम्रो इन्टेन्सन भनेको चाहिँ हाम्रो बोलावटमा कसरी विश्वासी के हुने, अघि हामी कोठाभित्र के बोल्छौँ के गर भन्दा पनि हामी बाहिर अब हाम्रो कलमा अघि प्रभुले राख्नुभएको काम गर्ने क्षेत्रमा, सेवाकाईको क्षेत्रमा, अनि यसैद्वारा पनि कसरी हुन्छ प्रभुको राज्य विस्तारमा। अनि त्यो इन्टेन्सनमा हामीहरू एक छौँ। अनि यो स्पिरिटलाई, यो इन्टेन्सनलाई मेन्टेन गर्नुपर्छ। अनि यसरी नै प्रभुले जे दिनुभएको छ, अबको बाँकी दिन भनेको चाहिँ कसरी हुन्छ हामीले आफ्नो जीवन स्तर उकास्ने कुरा भन्दा पनि आफ्नो पढाइ, पैसा, जे प्रभुले दिनुभएको छ हामीलाई थाहा छैन कतिन्जेल हामीलाई प्रभुले राख्नुहुन्छ अघि। र कसरी हुन्छ हाम्रो बोलावटमा हामीले विश्वासयोग्य भएर त्यसलाई प्रयोग गर्ने, बढीभन्दा बढीहरूलाई हामीले कसरी प्रभुमा डोर्याउने। किनकि अन्तको प्रभुलाई भेट्दाखेरि प्रभुले हामीलाई सोध्ने त एउटै कुरा हो है, तिम्रो साथमा को छ, तिमी एक्लै आयो कि तिम्रो साथमा को छ। अनि त्यति बेला चाहिँ हामीले धेरैजना विशेष गरिकन नेपाली दाजुभाइ दिदीबहिनीहरू र साथमा अब जुन देशमा राख्नु भएको छ त्यो देशका नागरिकहरूको लागि पनि हामी आशिष भएर उहाँहरूलाई पनि प्रार्थना गर्ने, उहाँलाई पनि प्रभुमा डोर्याउने हामी प्रभुको एउटा आशिषको माध्यम भन्नुपर्छ। र लास्ट इयर पनि मलाई लागेको त्यही हो, प्रभुले दिनुभएको मेसेज चाहिँ अमेरिकामा आउँदाखेरि यु आर नट द बर्डन, यु आर द ब्लेसिङ। तपाईँलाई दिएको नागरिकता, तपाईँले दिएको सुविधा भन्दा तपाईँले दिने नागरिकता र तपाईँले दिने सुविधा पैसाले किन्न सकिँदैन। त्यो कुरा अघि प्रभुको बारेमा, प्रभुको स्वर्गको बारेमा त्यो त तुलना पनि गर्न हामी सक्दैनौँ। त्यसैले एउटा ब्लेसिङको रूपमा तपाईँलाई त्यो परिस्थितिमा त्यो ठाउँमा राख्नु भएको छ। र मलाई आशा छ आउने दिनमा प्रभुले तपाईँहरूलाई त्यही प्रकारले चलाउनु हुनेछ। अनि आजको वचन भनौँ एउटा सानो पहल तपाईँहरूलाई अझै उत्साह दिनको लागि र साथमा हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस्। नेपालमा पनि अहिले बढ्दै गएको छ। आज पनि एकै दिन 276 जना भनेर भन्यो हामीले, हिजोसम्म 1 जना 2 जना हुन्थ्यो। अहिले यो प्रकारको ऱ्यापिड बढिरहेको छ। त्यसैले थाहा छैन भोलिको दिन के हो, तर खुसी कुरा चाहिँ जतिन्जेल प्रभुले समय, शक्ति, स्रोत, सम्पत्ति दिनुहुन्छ हामी चाहिँ चिन्ता र निराशा भन्दा पनि प्रभुको महिमामा नै हामी अघि बढ्छौँ, समय दिन्छौँ। यो मौकाको लागि प्रभुलाई धेरै धन्यवाद दिन्छु र भाइहरूलाई विशेष धन्यवाद। डाक्टर मनोज, बाबु, पास्टर नर्बु, धेरै धन्यवाद।
हुन्छ, धन्यवाद पास्टर मनोजलाई। जय मसी सबैजनालाई। विशेष गरेर धन्यवाद पास्टर विजयलाई, एकदमै राम्रो प्रकारको आज परमेश्वरको वचनबाट हामीलाई शिक्षा दिनुभयो। त्यस सन्दर्भमा मैले एक ठाउँ कनेक्ट गर्न चाहिँ रोमीको पुस्तक 1 अध्यायको 19 र 20 पदलाई म पढ्नु पर्यो। यहाँ यसरी लेखेको हामी पाउँदछौँ, परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन भनेर जुन लेखेको हामी पाउँदछौँ। यो यिनीहरूलाई कुनै किसिमको बहाना छैन भनेर अब जसरी हुनसक्छ यहाँ परमेश्वरलाई नचिनेका मानिसहरूलाई इङ्कित गर्न खोजियो। यो उनीहरूलाई चाहिँ बहाना मात्रै बनाउन खोजेको हो कि एक प्रकारको स्पिरिचुअल ब्लाइन्डेड भएको हो भनेर बुझ्न सकिन्छ पास्टर विजय? यो रोमी 1 चाहिँ वास्तवमा परमेश्वरले हामीलाई कसरी आफूलाई चिनाउनुहुन्छ भन्ने माध्यमको बारेमा, अनि यसले रेभलेसन टेक्निकली थियोलोजिकली परमेश्वरको वास्तवमा प्रकाश भन्ने शब्द प्रयोग गरेको छ, तर सही शब्द चाहिँ प्रकटीकरण हो कि परमेश्वरले कसरी आफूलाई प्रकट गर्नुहुन्छ भन्ने बारेमा। एउटा चाहिँ जनरल रेभलेसन भन्नाले सामान्य जुनै ठाउँमा जुनै समयमा जुनै व्यक्तिमा पनि, अनि त्यो चाहिँ सृष्टिद्वारा इतिहासद्वारा पनि हामी थाहा पाउँछौँ कि वास्तवमा परमेश्वरको अस्तित्व छ। वंशसङ्ग्रह 19 पनि हो कि आकाश तारा पृथ्वी मण्डलले परमेश्वरको महिमाको वर्णन गर्दछ। अनि अर्को चाहिँ स्पेसल भन्नाले निश्चित समयमा निश्चित ठाउँमा निश्चित व्यक्तिमा मात्रै, अनि त्यो भनेको चाहिँ येशू ख्रीष्ट र यस परमेश्वरको वचन नै हो। त्यही भएर यो स्पेसल रेभलेसन भएकोले योसँग तुलना गर्न लायकको पुस्तक संसारमा कोही पनि छैन, किनकि परमेश्वरलाई चिन्ने माध्यम यो मात्रै हो। यो पढ्दाखेरि मात्रै हामीले साँचो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा हामी चिन्छौँ होइन। अरू धर्मशास्त्र पढ्दाखेरि कहिले पनि मैले वास्तवमा परमेश्वरलाई चिने भने त्यो आवाज मलाई जहाँसम्म लाग्छ इमानदारी प्रभु छातीमा हात राखेर भने पनि त्यो आवाज हामीलाई हुँदैन। त्यसैले रोमी 1 अध्यायको चाहिँ जनरल रेभलेसनको कुरा हो। परमेश्वरले सृष्टिद्वारा पनि आफूलाई प्रकट गर्नु भएको छ, तर जनरल रेभलेसन मात्रैले चाहिँ उद्धार पाउन सम्भव छैन, किनकि सृष्टिलाई मात्र देखेर चाहिँ नि उद्धार पाउँदैन मान्छेले। त्यसो त सृष्टिलाई देखेर परमेश्वरको नाममा पुज्नेहरू धेरैहरू छन् होइन, तर जनरल रेभलेसन चाहिँ स्पेसल रेभलेसनतर्फ दोहोऱ्याउनुको लागि पर्याप्त छ। यो सृष्टिलाई हेरेर पनि परमेश्वरलाई खोजी गर्दा यथार्थमा वास्तवमा येशू ख्रीष्ट र परमेश्वरको वचनद्वारा वास्तवमा परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्छौँ। त्यसैले यो सृष्टिद्वारा पनि परमेश्वरले यस्तो रेभलेसन दिँदै पनि तर सृष्टिकर्ताको खोजी गर्नको साथ हो यिनीहरू सृष्टिलाई नै पुज्न थाल्छ भन्नेखिलाई चाहिँ यिनीहरूलाई कुनै बहाना छैन। भनेको मतलब निश्चय पनि यो अन्य जातिहरू जसले चाहिँ सृष्टिलाई देखेको छ, तर सृष्टिलाई देखेर सृष्टिकर्तालाई खोज्नु र पुज्नुको साथ हो सृष्टिलाई पुज्न थाल्यो। त्यस कारणले गर्दा यिनीहरूलाई कुनै बहाना छैन भनेको चाहिँ अनि ती अन्य जातिहरूलाई है। अनि हाम्रो लागि चाहिँ नि त्यो सृष्टिद्वारा परमेश्वर को हुनुहुन्छ भनेर प्रकट गर्नुभयो, तर त्यो सृष्टिद्वारा प्रकट गर्दाखेरि मात्र हामी परमेश्वरलाई चिन्दैनौँ होइन। आकाशलाई हेर्दा मात्रै परमेश्वरको उहाँको माया उहाँको बलिदानको बारेमा हामीलाई थाहा छैन, तर त्यसपछि हामीलाई स्पेसल रेभलेसनको कारणले गर्दाखेरि येशू ख्रीष्ट र वचनद्वारा जब हामीलाई जुन प्रकारको परमेश्वरको प्रकाश छ त्यसले गर्दाखेरि नै हामीले त्यो बुझेर प्रभुलाई ग्रहण गरेको, अनि त्यस कारणले हामीलाई उद्धार पक्का छ। तर त्यो सृष्टिलाई देखेर पनि परमेश्वरको सत्यतालाई नपछ्याइकन सृष्टिलाई नै पुजेर बसेकाहरूको लागि चाहिँ अब कुनै बहाना छैन भनेर अन्य जातिहरूको बारेमा उद्धित गरेको चाहिँ। धन्यवाद पास्टरलाई। हुन्छ धन्यवाद पास्टर विजय कर्माचार्यज्यूलाई आजको हार्ट टिकनिङ चाहिँ बाइबलको गहन सत्यतालाई हजुरले हाम्रो अगाडि राख्नुभयो। मलाई त एकदमै भित्रबाट कम्पन भएको जस्तो भएको छ होइन। एकदमै यो गहन रहस्यहरू चाहिँ
हामीले त्यसको गहिराईसम्म बुझाउने हामीलाई प्रयास गर्नुभएको लागि धेरै धन्यवाद। हामी निरन्तर हजुरको मिनिस्ट्रीको लागि प्रार्थना गर्नेछौँ। अब हामी आजको अन्तिम प्रार्थना गर्छौँ। हाम्रो पासाङ तामाङ नेपालबाट हुनुहुन्छ, हजुरले क्लोजिङ पिरियड गरिदिनुहोस् होला। पास्टर तामाङ। हस्, धन्यवाद यो समय मलाई दिनुभएकोमा। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ परमेश्वरले आज हामीलाई विश्वभरिका विभिन्न देशभरिका पास्टर्स लिडरहरूसँगै बसेर तपाईँको उपस्थितिमा तपाईँ परमेश्वरको प्रेरणाबाट बगिरहेको वचन हामीले गहिराईमा जान मौका पायौँ। पास्टर देश नेपालमा चलाइराख्नु भएको छ र अरू विभिन्न ठाउँमा छरेर बसेका नेपाली लिडरहरूलाई पनि परमेश्वर तपाईँ परमेश्वर ज्ञानको गहिराईमा डुबाउने काम आज तपाईँ प्रभु आफ्नो दासद्वारा गर्नुभयो, यसको लागि धन्यवाद दिँदछु। जो जतिले यो जुम मार्फतबाट यो सेवा पाउनुभयो, सुन्नुहुन्छ, अझै उहाँहरूलाई पनि यो बाइबल अझै खण्डन गरेर यसो गहिराईलाई बुझ्दै जानको निम्ति प्रत्येकलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। पास्टर डाक्टर मनोज र उहाँको टिमलाई म तपाईँको हातमा राख्दछु। यसरी जुम मार्फतबाट, अनलाइनबाट, फेसबुक पेज लाइभहरूबाट विभिन्न प्रकारले धेरै मानिसका यो बाइबलको शिक्षा, गहिराई शिक्षा मानिसका पुर्याउने माध्यम गर्नुभएको छ। प्रभु म तपाईँलाई साँच्चै धन्यवाद दिन्छु उहाँको यो हृदयको निम्ति, यो सेवाको निम्ति, र हामीलाई एकदम गहकिलो शिक्षा दिने व्यक्तिहरू उहाँले ल्याउने काम गर्नुभएको छ। महत्त्वपूर्ण शिक्षा यसरी यसरी विश्वभरि लकडाउनको अवस्थाबाट मानिसहरू आतङ्कित भएर कतिवटा निसासेर बसिरहेको अवस्थामा यो गहिरो शिक्षा अध्ययनबाट सबैको हृदयमा प्रफुल्ल भएको छन्। सबैजनालाई बाइबल गहिरोसँग अध्ययन गर्ने प्रेरणा मिलेको छ। बुझेर अरूलाई सिकाउनलाई, दक्ष हुनलाई प्रभु आउँदो दिनहरू अझै पनि सशक्त रूपमा बाइबल अध्ययन गर्ने, सशक्त रूपमा किताबहरूको अध्ययन गर्ने, सशक्त रूपमा गहिराईमा सिकेर अरूलाई सिकाउने व्यक्तिहरू हुन हामी प्रत्येकलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् भन्दै बिन्ती प्रार्थना आशीर्वाद सहायता माग्दछु जीवित येशू प्रभुको नाममा, आमेन। आमेन। जय मसीह, जय मसीह, जय मसीह।